जय माता रानी, जय दुर्गा भवानी। आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले हजुरहरूलाई दुर्गा सप्तशती चण्डी सम्पूर्ण कथा हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। उनै जगदम्बा भगवतीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण भक्तजन श्रोताजनहरूलाई नमन गर्दै मैले हजुरहरूका माझमा यो कथा पस्कन गइरहेको छु। उनै जगदम्बा भगवतीको स्वरूपको चिन्तन गर्दै उनै भगवतीको मङ्गलमय गान गर्दै आउनुहोस्, कथामा प्रवेश गरौँ। ॐ देवीर प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो हिलस्य प्रसीद विश्वे स्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। ॐ जय बोले दुर्गा मैयाको जय। उनै जगदम्बिका भगवतीको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अघि कुनै समयको कुरा हो, कुनै समयमा मार्कण्डेय मुनिले ब्रह्माजीका पासमा गएर ब्रह्माजीसँग यस्ता किसिमले आज प्रश्न राख्दैछन्। हे पितामह, जो यस संसारमा अत्यन्त गोपनीय, अत्यन्त गुप्त र मानिसहरूको सबै किसिमले रक्षा गर्नेवाला, जुन हजुरले आजसम्म कसैलाई बताउनु भएको छैन, त्यस्तो साधन के हो जसले मानिसको सहजै रक्षा गर्दछ, आज त्यो कुरा मलाई बताइबक्सियोस् भनेर मार्कण्डेय मुनिले आज ब्रह्माजीका पासमा गएर भन्नुहुन्छ। तब ब्रह्माजीले भन्नुहुन्छ, हे ब्रह्मन्, यस्तो साधन केवल देवीको कवच मात्रै छ। कवच भन्या के हो त भन्दाखेरि रक्षा गर्नेवाला कवच। हामीहरूले कहिलेकाहीँ लगाउँछौँ नि, राजा महाराजाहरूले युद्धमा जाँदाखेरि लगाउने गरेको सुन्नुभएको पक्कै पनि छ होला। त्यो के हो त कवच भनेको? रक्षा गर्नेवाला, जुन साधन भनेको देवीको कवच हो, यो देवीको रक्षा गर्नेवाला साधन छ, यसैले सारा संसारको रक्षा गर्दछ। यो अत्यन्त गोपनीय, पवित्र र सबै प्राणीको उपकार गर्नेवाला छ। त्यो सुन हे मार्कण्डेय मुनि, देवीका नौवटा मूर्ति छन्, तिनैलाई नवदुर्गा भन्दछन्। तिनको नाम सुन के हो त भन्दाखेरि, प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रीति महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। हे मुनि, ती नवदुर्गाका नाम के हुन् त भन्दा, पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी अनि नवौँ सिद्धिदात्री। यिनै नौ नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भनी ब्रह्माले आज मार्कण्डेय मुनिलाई बताउँदै हुनुहुन्छ भन्नेसम्मको कथा यस अध्यायबाट। अग्निमा डन्न लाग्दा, युद्धमा शत्रुले कष्ट दिएको बेलामा, अगम स्थानमा पुग्दा, भयले शरणागत भएका दुखी जनहरूको यस कवचले अवश्य अवश्य रक्षा गर्नेछ। यो कवच पाठ गर्नेका घरमा सर्वदा कल्याण हुनेछ। कहिल्यै कहिल्यै पनि आपत्ति पर्नेवाला छैन। शोक दुःख भय पनि हुनेवाला छैन। युद्धमा कुनै पनि किसिमको सङ्कष्ट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गाको सेवा गरेका छन्, तिनले निश्चय नै सिद्धि प्राप्त गर्दछन्। हे देवेश्वरी, जो तिम्रो शरण स्मरण चिन्तन र तिम्रो भक्तिगान गर्दछन्, तिनलाई तिमी रक्षा गर्दछौ, यसमा कुनै शङ्का छैन। प्रेतमा चढेकी देवी चामुण्डा, राँगोमा चढ्ने बाराही देवी तथा ऐरावत हात्तीमा सवारी गर्ने इन्द्राणी एवं गरुड वाहन हुने वैष्णवी, साडीमा चढेकी माहेश्वरी, मयूर वाहन हुने कौमारी,
हातमा कमलको फूल लिएर कमलमा बसेकी विष्णुप्रिया लक्ष्मी, श्वेतवर्ण र साँडे वाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेर हमसमा बसेकी ब्राह्मी, यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नले सुशोभित छन्। यी देवीहरू रथमा चढेका क्रोधले चुरमुरिएका देखिन्छन्। शङ्ख चक्र गदा शक्ति हलो मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खेटक तमो तोमर परशुर पाशकुन्त त्रिशूल र उत्तम श्राङ्ग धनुष आदि आफ्ना बाहुहरूमा हातमा धारण गर्दछन्। दैत्यगणको नाश पार्नु र भक्तहरूलाई अभय दिई देवताहरूको कल्याण गर्नु यही नै उनले शस्त्र धारण गरेको उद्देश्य हो। कवच पाठ थाल्नुभन्दा पहिले हामीहरूले यसरी प्रार्थना गर्नुपर्दछ। महान रौद्र रूप अत्यन्त घोर पराक्रम ठुलो बल र महान उत्साहयुक्त हे देवी, तिमी महान भय नाश गर्नेछौ, तिमीलाई मेरो नमस्कार छ। तिमीतिर हेर्नु पनि कठिन छ, शत्रुको भय बढाउने हे जगदम्बिके, मेरो रक्षा गर। पूर्व दिशामा ऐन्द्रे मेरो रक्षा गरुन्, अग्निकोणमा अग्निशक्ति, दक्षिण दिशामा बाराही, नैऋत्य कोणमा खड्गधारिणी मेरो रक्षा गरुन्, पश्चिम दिशामा वारुणी, वायव्य कोणमा मृगवाहिनी मेरो रक्षा गरुन्, उत्तर दिशामा कौमारी र ईशान कोणमा शूलधारिणी मेरो रक्षा गरुन्। हे ब्रह्माणी तिमी माथिबाट मेरो रक्षा गरेर वैष्णवी तलतिर मेरो रक्षा गरुन्। सब मुर्दाको वाहन हुने चामुण्डा देवी दसैँ दिशाहरूको रक्षा गरुन्। जया मेरो अगाडिबाट र विजया पछाडिबाट मेरो रक्षा गर्नु। देब्रे भागमा अजिता र दक्षिण भाग दाहिने भागमा अपराजिता रक्षा गर्नु। शिखाको द्योत्तिनी र मस्तिष्कमा विराजमान भई उमा देवी मेरो रक्षा गर्नु। माला धरी ललाटको र आँखी भाउको यशस्विनी देवी रक्षा गर्नु। आँखी भाउको मध्यभागमा त्रिनेत्रा र नाकको यमघण्टा देवी रक्षा गर्नु। दुवै नेत्रको मध्यभागमा शङ्खिनी र कानमा द्वारवासिनी रक्षा गर्नु। कालिका देवी दुवै गालाको र शाङ्करी कानको मूल भागको रक्षा गर्नु। नाकमा सुगन्धा र माथिल्लो ओठमा चर्चिका देवीले रक्षा गर्नु। तल्लो ओठमा अमृतकला र जिब्रोमा सरस्वती देवीले रक्षा गर्नु। कुमारी दाँतको र कण्ठ प्रदेशको चण्डिका देवीले रक्षा गर्नु। रुद्रघन्टीको चित्रघन्टा देवीले रक्षा गर्नु। तालुको महामायाले रक्षा गर्नु। कामाक्षी देवी चिउडो र बाँडीको सर्वमङ्गला रक्षा गर्नु। ग्रीवाको भद्रकाली र मेरुदण्डको धनुर्धरी देवी रक्षा गर्नु। नीलग्रीवा घाँटीको बाहिरी भागमा सम्पूर्ण नसाहरूको नलकुबेरी ए देवी रक्षा गर्नु। दुवै काँधको खड्गिनी र मेरा दुवै हातको वज्रधारिणी देवीले रक्षा गर्नु। दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले रक्षा गर्नु। सबै नङको मुलेश्वरी र पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गर्नु। दुवै स्तनको महादेवी र मनको शोक विनाशिनी देवी रक्षा गर्नु। हृदयको ललिता देवी र उदरको शूलधारिणीले रक्षा गर्नु। नाभिको कामिनी देवी र गुह्य भाको गुह्यश्वरी देवीले रक्षा गर्नु। पुतना र कामिका लिङ्गको र महिषबाहिनी गुदाको रक्षा गर्नु। कटिभागमा भगवती र विन्ध्यवासिनी घुँडाको रक्षा गर्नु। सम्पूर्ण कामनाहरू दिने महाबला देवी दुवै तिग्राको रक्षा गर्नु। दुवै गोलीगाँठामा नारसिम्मी र दुवै खुट्टाका पृष्ठभागको तेजसी देवी रक्षा गर्नु। खुट्टाका औँलाको श्रीदेवी र पैतालाको तलवासिनी देवीले रक्षा गर्नु। आफ्ना दाराले डरलाग्दी देखिने द्रम्ष्टा कराली देवी नङको र उर्धकेशिनी देवी रोङको रक्षा गर्नु। कौबेरी देवी रोमकुपको र छालाको बागेश्वरी देवीले आज रक्षा गर्नु। रक्त मांस बसा मा मज्जा हाड र मेदाको पार्वती देवीले रक्षा गर्नु। आँतको कालरात्रि र पित्तको मुकुटेश्वरी देवीले रक्षा गर्नु। मुलाचार आदि कमलकोशहरूमा पद्मावती र कफमा चुडामणी देवीले रक्षा गर्नु। नङका त्यसको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अवेद्या देवी शरीरका सबै सन्धिहरूको रक्षा गर्नु। ब्रह्माणी मेरो वीर्यको रक्षा गर्नु। छत्तेश्वरी मेरो छायाको रक्षा गर्नु। धर्मधारिणी देवी मेरो अहङ्कार मन र बुद्धिको रक्षा गर्नु। वज्र धारण गर्ने वज्रहस्ता देवी
मेरो प्राण अपान बिहान उदान र समान वायुको रक्षा गर्नु कल्याण शोभन देवी मेरो प्राणको रक्षा गर्नु रस रूप गन्ध शब्द र स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी र सत्वगुण रजोगुण तथा तमगुणको सदैव नारायणी देवीले रक्षा गर्नु आयुको बाराही र धर्मको वैष्णवी देवी तथा चक्र धारण गर्ने चक्रिणी देवी यस कृति लक्ष्मी धन र विद्याको रक्षा गर्नु मेरो गोत्रको इन्द्राणी मेरा पशुहरूको चण्डिका रक्षा गर्नु मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवी मेरी पत्नीको रक्षा गर्नु सुपथा मेरो बाटोको र क्षेमकरी मेरो मार्गको रक्षा गर्नु राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजया देवी सबै प्रकारका भयबाट मेरो रक्षा गर्नु हे देवी जुन स्थान कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै तिमीद्वारा सुरक्षित हुन् किनकि तिमी विजयशालिनी र पापनाशिनी छौ आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जाओस् कवच पाठ नगरी एक पाइला पनि नसारोस् कवचद्वारा सुरक्षित व्यक्ति जहिले जहाँ जहाँ पनि जान्छ त्यहाँ त्यहाँ उसलाई धन लाभ र समस्त कामना पूर्ण पार्ने विजय लाभ हुन्छ त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछ त्यो त्यो निश्चय नै प्राप्त गर्नेछ त्यो पुरुष यस पृथ्वीमा तुलना रहित ठुलो ऐश्वर्यको भागी हुनेछ कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय हुँदैन तथा तिनै लोकमा पूज्य हुन्छन् देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धासाथ यसको पाठ गर्दछ त्यसलाई दैवी कला प्राप्त हुन्छ र त्यो तिनै लोकमा कहीँ पनि पराजित हुँदैन त्यो अपमृत्युबाट रहित भई 100 वर्षसम्म जीवित रहन्छ मकरी लुतो खटिरा आदि सबै व्याधिहरू नष्ट हुन्छन् स्थावर जङ्गम गाजा भाङ धतुरो आदि र सर्प बिची आदिले टोकेको विष तथा ऐफेन र तेलको संयोगले बन्ने कृत्रिम विष यी सबै विष नष्ट हुन्छन् तिनको उसमा कुनै प्रभाव पर्दैन यस पृथ्वीमा मारण मोहन आदि जति अविचारिक प्रयोग हुन्छ र यस प्रकारका जति मन्त्र यन्त्र हुन्छ ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जान्छन् पृथ्वीमा डुल्ने ग्राम देवता आकाशचारी देव विशेष जलको सम्बन्धले प्रकट हुने गण उपदेश मात्रले पैदा हुने निम्न कोटिका देवता आफ्नो जन्मैसित प्रकट हुने देवता कुलदेवता माला कण्ठमाला डाकिनी साकिनी त्यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयङ्कर डाकिनीहरू ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस बेताल कुष्माण्ड र भैरवादी अनिष्टकारक देवता पनि यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश हुन्छन् कवचधारी पुरुषलाई राजाबाट सम्मान प्राप्त हुन्छ यो कवच मनुष्यको तेज बढाउने उत्तम छ यो कवच पाठ गर्ने पुरुष आफ्नो कृतिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउने हुन्छ जो पहिले कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ त्यसको जबसम्म वन पर्वत र जङ्गलसहित यी पृथ्वी रहन्छन् तबसम्म पुत्र पौत्र आदि सन्तान परम्परा बनिरहन्छ फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परम पदमा प्राप्त हुन्छ जुन देवताहरूलाई पनि अत्यन्तै दुर्लभ छ अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रही आनन्दको भागी बन्दछ भन्नेसम्मको कथा दुर्गा कवचको अध्यायबाट मैले हजुरहरूलाई श्रवण गराएँ यसपछि गएर अब अर्गला स्तोत्रमा गएर भन्नुहुन्छ श्री चण्डिका देवीलाई नमस्कार छ भन्नुभयो त कसले भन्दाखेरि आज मार्कण्डेय मुनिले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमोस्तुते जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा रूप गरेका सम्पूर्ण देवीहरूलाई आज मैले नमस्कार गर्दछु हे देवी चामुण्डे तिम्रो जय होस् ती सम्पूर्ण प्राणीहरूको पीडा हरण गर्ने हे देवी तिम्रो जय होस् सबैमा व्याप्त रहने हे देवी कालरात्री तिमीलाई नमस्कार छ मधु कैटवलाई नाश गर्ने र ब्रह्मालाई वरदान दिने हे देवी तिमीलाई नमस्कार छ तिमी मलाई आत्मस्वरूपको ज्ञान देऊ जय मोहमा विजय देऊ यस मोह विजय र ज्ञान प्राप्ति रूप यस देऊ काम क्रोधादि शत्रुको नाश गर हे देवी महिषासुरको नाश गर्ने भक्तलाई सुख दिने हे देवी तिमीलाई मेरो बारम्बार कोटि कोटि नमस्कार छ तिमी
रूप जय यश देव शत्रु को नाश गर रक्त बीज को वध र चंडमुंड को संहार करने हे देवी मलाई रूप जय यश देव काम क्रोध आदि शत्रु को नाश गर शुंभ निशुंभ र धूम्रलोचन को संहार करने हे देवी मलाई रूप जय यश देव र शत्रु को नाश गर सबै द्वारा बन्दित युगल चरण भएकी र सम्पूर्ण सौभाग्य प्रदान गर्ने हे देवी तिमी मलाई रूप जय यस्ति काम क्रोधादि शत्रुको नाश गर हे देवी तिम्रो रूप र चरित्र अचिन्त्य छन् तिमी सबै शत्रुको नाश गर्ने आली हौ मलाई रूप जय यस देव र काम क्रोधादि शत्रुको नाश गर पाप नाश गर्ने हे चण्डिके जो भक्तिपूर्वक तिम्रा चरणमा सदा सर्वदा मस्तक निहुराउँछन् तिनलाई रूप जय यस दे काम क्रोधादि शत्रु नाश गर जो भक्तिपूर्वक तिम्रो स्तुति गर्दछन् तिनलाई हे चण्डिके रूप जय यस दे काम क्रोधादि शत्रु नाश गर यस संसारमा जो भक्तिपूर्वक तिम्रो पूजा गर्दछन् तिनलाई हे चण्डिके रूप जय यस दे काम क्रोधादि शत्रु नाश गर मलाई सौभाग्य र आरोग्य देऊ अनि रूप जय यस दे काम क्रोधादि शत्रु नाश गर जो मसँग द्वेष गर्दछन् तिनको नाश र मेरो बल वृद्धि गरी रूप जय यस देऊ काम क्रोधादि शत्रु नाश गर हे देवी मेरो कल्याण गर मलाई उत्तम सम्पत्ति प्रदान गर रूप जय यस दि काम क्रोधादि शत्रुको नाश गर हे अम्बिके देवता र असुर दुवै थरी आफ्नो शिरको मुकुटमा मणिहरू तिम्रा चरणमा घोटिरहन्छन् तिमी मलाई रूप जय यस दि काम क्रोधादि शत्रु नाश गर तिमी आफ्ना भक्तलाई विद्वान यशस्वी र लक्ष्मीवान तुल्याई रूप जय यस देऊ काम क्रोधादि शत्रुको नाश गर हे देवी प्रचण्ड दैत्यहरूको दर्प दलन गर्ने चण्डिके म शरणागतलाई रूप जय यस दी मेरा काम क्रोधादि शत्रुलाई नाश गर चतुर्मुख ब्रह्माद्वारा प्रशंसित चार बाहु भएकी हे परमेश्वरी तिमी रूप जय यस दी मेरा काम क्रोधादि शत्रुको नाश गर हे अम्बिके भगवान विष्णु निरन्तर भक्तिपूर्वक तिम्रो स्तुति गरिरहन्छन् त्यस्तै तिमी रूप जय यस देऊ र काम क्रोधादि शत्रुको नाश गर हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने भएकी हे परमेश्वरी मलाई रूप जय यस दि मेरा काम क्रोधादि शत्रुको नाश गर इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने भएकी हे परमेश्वरी तिमी रूप जय यस्ती काम क्रोधादि शत्रु नाश गर प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको अभिमान धुलो पार्ने हे देवी तिमी रूप जय यस्ती काम क्रोधादि शत्रुको नाश गर यस्ता किसिमले यस अध्यायमा बताउँदै देवीको प्रार्थना गर्दै भन्नुहुन्छ हे अम्बिके तिमी आफ्ना भक्तलाई असीम आनन्द प्रदान गर्ने भएकी छौ मलाई रूप जय यस दि काम क्रोधादि शत्रुको नाश गर मेरो मनको इच्छा अनुसार चल्ने मनोहर पत्नी प्रदान गर जो दुर्गम संसार सागरबाट पारितार्ने उत्तम कुलमा जन्मेकी हो आदरणीय भक्तजनहरू यदि कसैको विवाह भएको छैन विवाहमा समस्या भइरहेको छ उमेर बित्यो विवाहको लागि चाहिँ समस्या भइरहेको छ भने यो मन्त्रद्वारा यदि कसैले दुर्गा माताको अगाडि पाठ गराउँदछ मन्त्र जप गराउँदछ भने उसको तत्काल विवाह हुन्छ यो मन्त्र रहेको छ पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणी तारिणी दुर्ग संसार सागरस्य कुलोद्भवाम त्यस्तै किसिमले जो मनुष्य यो स्तोत्रको पाठ गरेर सप्तशती रूपी महास्तोत्र पाठ गर्दछ त्यो सप्तशतीको जपसङ्ख्याबाट प्राप्त हुने श्रेष्ठ फल पुरा पाउँदछ तथा उसले प्रचुर सम्पत्ति पनि प्राप्त गर्दछ भन्नेसम्मको कथा यो अर्गला स्तोत्रबाट मैले हजुरहरूलाई सुनाएँ अब के सुन्ने इच्छा छ भनेर भन्दै गर्दाखेरि मार्कण्डेय मुनिले भन्दछन् विशुद्ध ज्ञान नै जसको देह छ तिनै वेद जसको तीन नेत्र छन् जो कल्याण प्राप्तिको हेतु छन् तथा आफ्नो मस्तकमा अर्धचन्द्रको मुकुट धारण गर्दछन् ती भगवान् शिवलाई नमस्कार छ मन्त्रका सिद्धिमा विघ्न उपस्थित पार्ने सापरूपी किलकलाई जो निवारण गर्दछन् त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नु पर्दछ जानेर नै उसको उपासना गर्नुपर्दछ यद्यपि सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि जो निरन्तर लागिरहन्छन् त्यो पनि कल्याण भागी हुन्छ त्यसका पनि उच्चाटना आदि कर्म सिद्ध हुन्छन् त्यसैले पनि दुर्लभ वस्तुको प्राप्ति हुन्छ तथापि अन्य मन्त्रको जप नगरेर जो केवल सप्तशती नामक स्तोत्रले नै देवीको स्तुति गर्दछ तिनलाई स्तुति मात्रले पनि देवी सिद्धि हुन्छन्
तिनलाई आफ्नो कार्यको सिद्धिका लागि मन्त्र औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्ने आवश्यकता पर्दैन। जप नगरेर नै तिनका उच्चाटनादि समस्त अविचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्र होइन, तिनको अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो, जब केवल सप्तशतीको उपासनाले अथवा अन्य मन्त्रको उपासनाले सबै कार्य सिद्ध हुन्छन्, तब यिनमा श्रेष्ठ साधन कुन हो? यही शङ्का समाधानको लागि भगवान् शङ्करले आफू कहाँ आएका जिज्ञासुहरूलाई बुझाउनुभयो, यो सप्तशती नामक स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय छ। अनि चण्डिका देवीको सप्तशती नामक स्तोत्र शिवले गुप्त पारिदिनुभयो। सप्तशतीको पाठले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै हुँदैन, तर अन्य मन्त्रको जपजन्य पुण्य समाप्त हुन्छ। अतः शिवजीले अरू मन्त्रको अपेक्षा सप्तशतीको नै श्रेष्ठताको निर्णय गर्नुभयो। त्यो यथार्थ जान्नु, अन्य मन्त्रको जप गर्ने व्यक्तिले पनि यदि सप्तशतीको जप र अनुष्ठान गर्दछ भने त्यो पनि पूर्ण रूपले कल्याणको भागी हुन्छ। जो साधक कृष्ण पक्षको चतुर्दशी वा अष्टमीमा एकाग्रचित्त भएर देवीको सेवामा आफ्नो सर्वस्व समर्पित गर्दछ, फेरि त्यही प्रसाद रूपमा ग्रहण गर्दछ भने त्यसमाथि भगवती प्रसन्न हुन्छन्। यस प्रकार सिद्धिको प्रतिबन्ध रूप किलकद्वारा शिवजीले यस स्तोत्रलाई किलित पारेका छन्। जो पूर्वोक्त रीतिले निष्कलन गरेर यस सप्तशती स्तोत्रको प्रतिदिन स्पष्ट उच्चारणपूर्वक पाठ गर्दछ त्यो मनुष्य सिद्ध हुन्छ, र त्यही नै पछि देवीको पार्षद र गन्धर्व पनि बन्दछ। ल हेर्नुहोस् त भक्तजनहरू, जसले यो दुर्गा सप्तशतीको पाठ गर्दछ उसले साक्षात माता दुर्गाको पार्षद हुन पाउँदछ। यस्ता किसिमले बताउँदै हुनुहुन्छ कि आज सबै ठाउँमा डुल्दै रहे पनि यस संसारमा उसलाई कहीँ पनि डर भए रहन्न, त्यो अपमृत्युमा पर्दैन र देहत्यागेपछि मोक्ष प्राप्त गर्दछ। अत किलक जानेर त्यसको परिहार गरेर नै सप्तशती पाठ आरम्भ गरोस्। जो त्यस्तो गर्दैन त्यसको नाश हुनेछ। जसले दुर्गा सप्तशती चण्डी पाठ त गर्यो तर यो कवच अर्गला स्तोत्र अनि किलकको पाठ गर्दैन भने त्यसको काम छैन, त्यो त्यसको कुनै पनि किसिमको फल मिल्दैन। विद्वान व्यक्ति निर्दोष स्तोत्रको नै पाठ गर्दछन्। नारीहरूमा जुन सौभाग्यादि देखिन्छन् ती सबै देवीको प्रसादको नै फल हो। अत यस कल्याणमय स्तोत्रको सधैँ जप गर्नुपर्दछ। यस स्तोत्रको मन्द स्वरले पाठ गर्दा स्वल्प फल मिल्दछ, अत उच्च स्वरले पाठ गरे पूर्ण सिद्धि मिल्दछ। त्यसै हुनाले यसको पाठ उच्च स्वरले नै आरम्भ गर्नुपर्दछ। ख्याल गर्नुहोस् है त, हामीहरूले घरमा चाहिँ कहिलेकाहीँ चण्डी पाठ लगाइयो, दुर्गा पाठ लगाइयो, तर गुरुहरू बोलिदिनु भएन भने नबोलिकन मन्द मन्द स्वरमा त्यत्तिकै मुख चलाएर मात्रै चाहिँ पाठ गरिदिनु भयो भने त्यसको फल मिल्दैन। जहिले पनि उच्च स्वरमा यसको चाहिँ पाठ हुनुपर्दछ। उच्च भनेर धेरै उच्च पनि होइन, तर हामीहरूले सुन्ने गरेर चाहिँ गर्नुपर्दछ। जसको कृपा प्रसादले ऐश्वर्य सौभाग्य आरोग्य सम्पत्ति शत्रुनाश र मोक्षको पनि सिद्धि हुन्छ, त्यो कल्याणमय जगदम्बा किन स्तुति गरिन्नन्। यस्ता किसिमले किलक स्तोत्रमा आज यसरी देवीको माहात्म्य वर्णन गरिरहनु भएको छ भन्ने सम्मको कथा यस किलक अध्यायबाट। अब भने दुर्गा सप्तशतीको मूल ग्रन्थ यानि कि प्रथम अध्यायमा हामी अब प्रवेश गर्दैछौँ। के त भन्दाखेरि आजको दिनमा आज यस्ता किसिमले सबैभन्दा पहिला त के छ त भन्दाखेरि उनै दुर्गा भगवतीको ध्यान गर्दछु। खड्गम चक्र गदेषु चाप परिघैन् छूलम भुसुण्डिम शिर शङ्खम सं दधतिम करैस्त्रिनयनाम सर्वाङ्गभूषावृतम नीलाश्म द्योतिमाश्च पाददशकाम सेवे महाकालिकाम यमस्तोत शोपिते हरौ कमलजो हन्तुम मदम कैटभम। आफ्ना दश हातहरूले खड्ग चक्र गदा बाण धनुष परिङ्ग शूलभुसुण्डी मस्तक शङ्ख धारण गरेकी सारा अङ्ग प्रत्यङ्गमा गहना गुरियाले झरिझुट्ट भएकी अनि तिन आँखा भएकी अनि नीलमणिको जस्तो चमक भएकी दस मुख र दस गोडा भएकी जसलाई मधुर कैटकको हत्या गर्नका लागि ब्रह्माजीले सुतेका हरिलाई स्तुति गरे त्यस्तै महाकालीलाई मैले बारम्बार नमस्कार गर्दछु। सबैभन्दा पहिला त उनै चण्डीलाई नमस्कार गर्दछु। यस्ता किसिमले आज मार्कण्डेय मुनिले देवीको ध्यान गर्दै कथा सुरु गर्न थाल्नुभयो। सूर्यका छोरा सावरणी जुन आठौँ मनु कहिन्छन्
तिनको उत्पत्तिको कथा विस्तारपूर्वक म भन्दछु सुन भनेर यस्ता किसिमले आज भन्नुहुन्छ। महाभाग सूर्य कुमार सावरणी भगवतीको अनुग्रहले जसरी मन्वन्तरका स्वामी भए त्यही प्रसङ्ग भन्दछु। पूर्वकालमा स्वारोचिस मन्वन्तरमा सुरथ नामका एउटा राजा थिए। ती चैत्र वंशमा उत्पन्न भएका थिए। तिनको समस्त भूमण्डलमा अधिकार थियो। ती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै गरी धर्मपूर्वक पालन गर्दथे। तापनि कोला विद्वंसी नामका क्षत्रिय तिनका शत्रु भए। राजा सुरथको दण्डनीति निकै प्रबल थियो। तिनको शत्रुहरूसित सङ्ग्राम पर्यो। यद्यपि कोला विद्वंसी थोरै थिए तापनि राजा सुरथले हारे। आफ्नो नगरमा आए अनि केवल एक नगरका मात्र राजा भएर बस्न लागे। तर त्यहाँ पनि तिनका प्रबल शत्रुले आक्रमण गरिदिए। त्यहाँ पनि राजाको बल क्षीण भएको देखेर बलिया एवं दुरात्मा उनका मन्त्रीहरूले राज्यका सेना र खजानामा आफ्नो अधिकार जमाए। तब अधिकार नष्ट भइसकेका ती शिकार खेल्ने न्यूले एक्लै बाक्लो जङ्गलमा गए। त्यहाँ उनले मेधा नाम गरेका ऋषिको आश्रम देखे, जहाँ अनेक हिंस्रक जीव आफ्नो हिंस्रक प्रवृत्ति छोडेर रहन्थे। मुनिका अनेक शिष्य त्यस वनको शोभा बढाइरहेका थिए। त्यही मुनिको ठाउँमा पुगिसके पछाडि आज राजालाई मुनिले स्वागत सत्कार गर्नुभयो र मुनि श्रेष्ठको आश्रममा यताउति टल्दै केही समय उनी त्यहीँ रहे। अनि मोहले आकृष्ट चित्त भएर यस प्रकार उनी चिन्ता गर्न थाले। पूर्वकालमा मेरा पूर्वजले पालन जसको गरेका थिए त्यही नगर आज मदेखि रहेछ। मेरा दुराचारी भृत्यगण त्यसको रक्षा धर्मपूर्वक गर्दैछन् वा छैनन् थाहा छैन। जो सदा मदवर्षा गर्ने र सुरविरति मेरा हातले थिए अब शत्रुका अधीन परेर कुन कुन कष्ट भोग्दै होलान् थाहा छैन। जो व्यक्ति मेरो कृपा धन र खान पाउनाले मेरै पछि पछि हिँड्दथे ती निश्चय नै अब अन्य राजाको अनुसरण गर्दै होलान्। ती अपव्ययीहरूद्वारा सदा खर्च भइरहनाले अत्यन्त कष्टले जम्मा पारेको मेरो ढुकुटी रित्यो होला। यो र अरू पनि अनेक कुरा राजा सुरथ निरन्तर सोचिरहन्थे। एक दिन उनले त्यहाँ विप्रवर मेधा ऋषिको आश्रम नजिकै एउटा वैश्यलाई देखे र सोधे, हे भाइ तिमी को हौ? यहाँ किन आएका? तिमी किन शोकाग्रस्त भएका छौ? मणि हराए चाहिँ देखिन्छौ? राजा सुरथले स्नेहपूर्वक सोधेको वचन सुनेर आज वैश्यले विनित भावले प्रणाम गरेर भने। वैश्यले के भने त भन्दाखेरि, हे राजन, म धनीहरूको कुलमा उत्पन्न भएको एउटा वैश्य हुँ। मेरो नाम समाधि हो। मेरा दुष्ट स्त्री पुत्रले धनको लोभमा मलाई घरबाट निकालिदिए। म यस समय स्त्री पुत्र धनबाट वञ्चित छु। मेरा विश्वसनीय बन्धुहरूले मेरो धन लिएर मलाई धपाइदिए। त्यसैले दुखी भएर आज म यहाँ आएको हुँ। म यहाँ आएर बसेर यो जान्न सकिरहेको छैन कि मेरा छोरा स्त्री र स्वजनहरू कुशल छन् कि छैनन्। यस बखत यहाँ रहेको म घरमा ती आफ्ना जनहरूको स्थिति कुशलपूर्वक छ वा तिनलाई कुनै कष्ट छ जानिरहेको छैन। ती मेरा पुत्र कस्ता छन्? ती सदाचारी छन् अथवा दुराचारी भइसके? यस्ता किसिमले भनिसके पछाडि राजा भन्दछन्, जुन लोभी स्त्री पुत्र आदिले धनको लोभमा लागेर तिमीलाई घरबाट निकालिदिए तिनको निम्ति तिम्रो चित्तमा यति व्रता स्नेह किन? तब वैश्यले भने, हजुरले मेरो विषयमा भन्नुभएको कुरा उचित हो, तर के गरौँ? मेरो मन निष्ठुरता धारण गर्दैन। जसले धनको लोभमा परेर पिताप्रति स्नेह, पतिप्रतिको प्रेम र आत्मीय जनप्रति अनुरागलाई तिलाञ्जली दिएर मलाई घरबाट धपाए, हे महामते, तिनैको निम्ति मेरो हृदयमा यति व्रता स्नेह किन छ? त्यो म जानिरहेको छैन। जान्ने विद्वान भएर पनि गुणहीन बन्धुहरूका निम्ति पनि मेरो चित्त यसरी प्रेममग्न भइरहेको छ, यो के हो? किन म तिनको निम्ति लामो सास पर्दैछु र मेरो हृदय अत्यन्त दुखी भइरहेको छ? यस्ता किसिमले वैश्यले बताउँदै जान्छन्, तिनीहरूमा प्रेमको सर्वदा अभाव छ, तापनि मेरो मन निष्ठुर हुन सकिरहेको छैन, यसको निम्ति मैले के गरौँ? तब मार्कण्डेय मुनि भन्नुहुन्छ, हे ब्रह्मन्, त्यसपछि सुरथ राजा र समाधि वैश्य सँगसँगै मेधा मुनिको सेवामा उपस्थित भए र उनीसित यथायोग्य न्याय अनुकूल विनयपूर्वक व्यवहार गरेर बसे। अनि वैश्य र राजाले वार्तालाप आरम्भ गरे।
राजाले भने, हे भगवान्, म एउटा कुरा हजुरसित सोध्न खोज्दैछु, त्यो आज्ञा गर्नुहोस्। मेरो चित्त आफ्नो अधीन नहुनाले यो कुरा मेरो मनलाई बढ्ता दुःख दिँदैछ। जुन राज्य मेरो हातबाट गयो त्यसमा र त्यसको सबै अङ्गमा पनि मेरो मोह बनिरहेको छ। हे मुनि श्रेष्ठ, अब त्यो मेरो छैन भन्ने जान्दा जान्दै पनि अज्ञानीलाई झैँ मलाई त्यसको निम्ति दुःख हुन्छ, यो के हो? यता यी वैश्य पनि घरबाट अपमानित भएर आएका रहेछन्। यिनका स्त्री पुत्र र भृत्यले यिनलाई त्यागिदिएका रहेछन्। स्वजनहरूले पनि यिनको परित्याग गरिदिए, तैपनि यी तिनैको प्रति अत्यन्तै स्नेह राख्दछन्। यसरी यी र म दुवै साह्रै दुःखी छौँ। जसमा प्रत्यक्ष दोष देखिन्छ त्यस विषयको निम्ति पनि हाम्रो मनमा मोहजनित आकर्षण भइरहेको छ। हे महाभाग, हामी दुवै जानिरहेका छौँ, तापनि मोहले ग्रसित छौँ, यो के हो? विवेक शून्य पुरुष झैँ हामी दुवैमा यो मूढता प्रत्यक्ष देखिरहेछ। ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवलाई छ, यसै गरी विषय पनि सबैलाई भिन्न भिन्न छ। केही प्राणी दिनमा देख्दैनन् र केही रात्रिमा देख्दैनन्। केही जीव यस्ता पनि छन् जो दिन र रातमा पनि समान नै देख्दछन्। मनुष्यमा बुद्धि हुन्छ जो सत्य हो, तर केवल तिनै यस्ता हुँदैनन्। पशु पक्षी मृगादि सबै प्राणीमा ज्ञान हुन्छ। मनुष्यको ज्ञान पनि त्यस्तै नै हुन्छ जस्तो मृग र पक्षीहरूको हुन्छ। जुन ज्ञान मनुष्यमा र ती पशु पक्षीमा परस्परमा दुवैमा समान छ, तथापि ज्ञान भएर पनि हेर यी चुच्चामा चारा बोकेका चराहरू, हेर ती सबै पक्षीहरू आफू भोको रहेर पनि मोहवश भई बच्चालाई आफ्ना मुखको दाना खुवाउँछन्। हे नरश्रेष्ठ, के तिमी देखिरहेका छैनौ? यी मनुष्य जान्दा जान्दै पनि लोभवश भई छोराप्रति उत्सुक छन्, किनकि पछि प्रत्युपकारको लोभले तिनमा रिक्किएका देख्दैनौ। ती चराका बच्चाले पछि बाबु आमालाई केही नगरे पनि ममताले भरिएको मोहरूपी खाल्डोमा जाकिएका छन्। यद्यपि ती सबैमा ज्ञान नभएको होइन, तथापि ती संसारको स्थिति कायम राख्ने भगवती महामायाको प्रभावद्वारा मायाका खाडालमा जाकिएका छन्। अतः यसमा आश्चर्य मान्नु पर्दैन। भगवान् विष्णुकी योग माया रूपा जुन महामाया छन्, यिनै हरिकी महामाया जसले जगतैलाई मोह पार्दछिन्, र यिनै महामाया भगवती देवी ज्ञानीहरूको चित्तलाई पनि बलपूर्वक तानेर मोहमा गाडिदिन्छन्। उनै यो चराचर जगतको सृष्टि गर्दछिन् र उनै प्रसन्न भएर मनुष्यलाई मुक्तिको वरदान पनि दिन्छन्। उनै यी महामाया प्रसन्न भएमा मनुष्यहरूलाई मुक्ति वरदिने हुन्छन्। उनै देवी परमा विद्या हुन्, मुक्तिको अविनाशी कारण भएकी पनि उनै हुन्, संसार रूपी बन्धन पनि उनै हुन्, उनै सनातनी देवी सारा ईश्वरका पनि अधीश्वरी हुन्। यस्ता किसिमले भन्दै गर्दाखेरि आज राजाले सुन्नुभयो, हे भगवान्, जसलाई हजुर महामाया भन्नुहुन्छ ती देवी को हुन्? हे ब्राह्मण, तिनको उत्पत्ति कसरी भयो? उनको चरित्र कुन कुन हो? ब्रह्मवेत्ताहरूमा श्रेष्ठ हे महर्षि, ती देवीको जस्तो प्रभाव छ, जस्तो स्वरूप छ, जसरी प्रकट भइन्, त्यो सब कुरो हजुरबाट सुन्न चाहन्छु। यस्तो किसिमले आज राजाले भनिसके पछाडि ऋषि भन्नुहुन्छ, हे राजन, वास्तवमा ती देवी नित्य स्वरूपा नै छन्। सम्पूर्ण जगत उनैको रूप हो र उनैले समस्त व्याप्त पारिराखेकी छन्। तापनि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मसित सुन। यद्यपि ती नित्य र अजन्मा छन्, तापनि जब उनी देवताहरूको कार्य सिद्ध गर्न प्रकट हुन्छन्, नित्य पनि ती त्यस बेला लोकमा उत्पन्न भएकी कहिन्छन्। समुद्रमय जगतमा जब विष्णु योग निद्रामा आश्रय लिएर त्यस कल्पान्तमा भगवान् जब शेषमा सुत्नुभएको थियो, तब त्यसै बेला दुई भयङ्कर असुर जुन मधु र कैटव नामले प्रख्यात भएका थिए र जो विष्णुका काने गुजीबाट पैदा भएका थिए, एकाएक ब्रह्मालाई मार्न भनेर तम्सिए। भगवान् विष्णुको नाभि कमलमा विराजमान ती प्रजापति ब्रह्माजीले जब ती दुवै भयङ्कर असुरलाई आफ्नो नजिक आएको र विष्णुलाई स्तुतिको देखे, त ती योग निद्राको एकाग्र चित्तले स्तुति गर्न आरम्भ गरे। किनकि हरिलाई ब्युजाउनका लागि
कस्ती भगवती कन भन्दाखेरि हरिको आँखामा हमेसा रहने जो यस विश्वकी अधीश्वरी जगतलाई धारण गर्ने पालन गर्ने सम्हार गर्ने तेज स्वरूप विष्णुकी अनुपम शक्ति उनै भगवती निद्रा देवीको ब्रह्माजीले आज स्तुति गर्न लागे। ब्रह्माजीले के भनेर स्तुति गरे त भन्दाखेरि हे देवी तिमी नै स्वाहा हौ तिमी नै सोदा हौ र तिमी नै बसत्कार हो स्वर पनि तिम्रै स्वरूप हो तिमी नै सुधा हौ नित्य अक्षर प्रणवमा ओम अ उ म यी मात्राको रूपमा तिमी नै स्थित छौ तथा यी बाहेक जो बिन्दु रूपा अर्धमात्रा छन् ती पनि तिमी नै हौ देवी तिमी नै सन्ध्या सावित्री र परम जननी हौ तिमी नै यो ब्रह्माण्डलाई धार्ने हौ र तिमीद्वारा नै यो जगतको सृष्टि हुन्छ तिमीद्वारा नै सधैँ पालन र कल्पान्तमा सबैलाई आफ्नो गाँस तुल्याउँछौ हे देवी जगतको उत्पत्तिको समयमा तिमी नै सृष्टि रूपा हौ त्यस्तै पालनकालमा स्थिति रूपा हौ हे जगतमय देवी त्यस्तै यस जगतको कल्पान्तमा संहार रूप धारण गर्दछौ तिमी नै महाविद्या महामाया महामेधा महास्मृति हौ तपाईँ नै महारूपा महादेवी र महासुरी र महासुन्दरी हुनुहुन्छ हे देवी तिनै गुणलाई उत्पन्न गर्ने सबको प्रकृति तपाईँ नै हुनुहुन्छ हे देवी तिमी नै डरलाग्दी कालरात्रि महारात्रि महरात्रि हौ तिमी नै श्री हौ तिमी नै ईश्वरी तिमी नै ह्रीम हौ तिमी नै बोधस्वरूपा हौ लज्जा पुष्टि त्यस्तै पुष्टि तिमी नै शान्ति र क्षमा पनि हौ तिमी नै खड्गधारिणी शूलधारिणी घोर रूपा र गदा चक्र शङ्ख लिने धनु लिने बाण लिने भुजुण्डी परिघ अस्त्र लिने तिमी नै हौ तिमी सौम्य र सौम्यतर छौ सारा सौम्यभन्दा अति सौम्य सौम्य भने सुन्दरी तिमी नै हौ परको परभन्दा पनि पर रहने परमेश्वरी तिमी नै हौ हे सर्वस्वरूपे देवी सत असत अखिल वस्तुमा विद्यमान नै जो कुछ छ त्यो सबको जो शक्ति हो त्यो शक्ति तिमी नै हौ तब तिमीको तिमी के स्तुति गरिन्छौ जुन तिमीले जो जगत सृष्टि गर्ने पालन गर्ने र संहार गर्ने त्यस्तालाई पनि निद्राको अधीन पारिदिएकी छौ भने तिम्रो स्तुति गर्नमा को समर्थ होला म शिव र विष्णुलाई पनि तिमीले नै शरीर धारण गराएकी हौ अत तिम्रो स्तुति गर्न सक्ने शक्ति कसमा छ हे देवी त्यस्तै तिमी आफ्ना उदार प्रभावले नै प्रशंसित छौ अब यी दुधर दुर्धर्ष मधुर कैटवलाई मोहमा पारेर जगदीश्वर विष्णुलाई चाँडै जाग गराइदेऊ र यी दुवैलाई मार्ने बुद्धि पनि भगवानको चित्तमा उत्पन्न गरिदेऊ यस्ता किसिमले आज ब्रह्माजीले योग निद्राको आराधना गर्नुभयो ऋषि भन्नुहुन्छ हे राजन यस्ता प्रकारले मधुकैटवलाई मार्न विष्णुलाई बिउजाउनका लागि त्यहाँ ब्रह्माजीले स्तुति गरिएकी तामसी देवी तब ती भगवानका नेत्र मुख नासिका बाहु हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्म ब्रह्माजीको दृष्टिको सामु भइन् त योग निद्राबाट मुक्त भएपछि जगन्नाथ जनार्दन एकार्णवको जलमा शेष सयाबाट उठे र अनि ती दुवै असुरलाई देखे ती दुवै मधुकैटव अत्यन्त दुष्ट अत्यन्त बलिया र पराक्रमी थिए र क्रोधले राता राता आँखा भएका ती दुवैले ब्रह्माजीलाई खानाका लागि उद्योग गर्न थाले तब भगवान हरि उठेर ती दुवैसँग लड्न थाल्नुभयो तीसँग त्यसरी 5000 वर्षसम्म केवल बाहुयुद्ध कुस्ता कुस्ती मुक्का मुक्की प्रभुले गर्नुभयो महामायाले मोहमा पारिएका ती दुई पनि व्रता बलले गर्दा उन्मत्त भइरहेका थिए र तिनले विष्णुलाई हामीसित वर माग यस्तो भन्दा भए आज असुरले के भनिरहेका छन् भन्दाखेरि तिमीले हामीसित वर माग ल भनेर आज विष्णुलाई उल्टो भनिरहेका छन् यदि ती असुरले त्यस्तो भनिसके पछाडि आज भगवानले भन्नुभयो यदि तिमी दुवै मदेखि प्रसन्न छौ भने तिमी दुवै नै आज मेरा शिकार मारिने हो बस यति नै मैले वर मागे यहाँ अर्को दोस्रो वरले के प्रयोजन ऋषि भन्दछन् ओहो हामी ठगियौँ यस्तो भनेर तब सारा जगत नै जलामय देखेर ती दुवै मधुकैटवले कमलको कोष जस्ता आँखा भएका भगवानलाई भने जहाँ पृथ्वी पानीले डुबेको छैन त्यहीँ हामीलाई मार यस्ता किसिमले आज मधुकैटवले भगवान विष्णुसँग भनिसके पछाडि मेधा ऋषिले भन्नुहुन्छ अनि भगवान विष्णुले ल ठिक छ यस्तो भनेर शङ्खचक्र र गदा लिएका भगवानले ती दुवैको टाउको आफ्नो काखमा राखेर चक्रले काटिदिनुभयो
यस्ता प्रकारले ब्रह्माजीले स्तुति गरिएकी महामाया देवी आफै प्रकट भएकी थिइन्। अब म फेरि यी देवीको प्रभाव तिमीलाई कहन्छु सुन भन्ने सम्मको कथा यो पहिलो अध्यायबाट। अब हामीहरू दोस्रो अध्यायमा प्रवेश गऱ्यौँ। त सबैभन्दा पहिला उनै जगदम्बिका भगवतीको आराधना गर्दछु। ओम अक्षस्त्र परशुं गदेषु कुलिशं पदमं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चरमजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च ददतीं हस्तै प्रबालप्रभां सेवे शैरिभमरदिनिमिह महालक्ष्मीं सरोजस्थितां। आफ्ना हातहरूले अक्षमाला बञ्चरो गदा बाण वज्र पदम धनुष्कुण्डिका दण्ड शक्ति खड्ग ढाल शङ्ख घण्टा मधु पात्र शूल पाश र चक्र धारण गरेकी कमलको आसनमा बसेकी मुगाको जस्तो कान्ति भएकी यहाँ महिषासुरलाई मार्ने महालक्ष्मीलाई म बारम्बार नमन गर्दछु। मेधा ऋषि भन्दछन् पूर्वकालमा देवता र असुरहरूमा पुरा 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा असुरहरूको स्वामी महिषासुर थियो र देवताहरूका नायक इन्द्र थिए। त्यस युद्धमा देवताका सेना असुरबाट पराजित भए। सम्पूर्ण देवताहरूलाई जितेर महिषासुर नै इन्द्र भएर बस्यो अनि पराजित देवता पद्मयोनी ब्रह्माजीलाई अघि लगाएर त्यस स्थानमा गए जहाँ शङ्कर र विष्णु विराजमान थिए। देवगणले महिषासुरको पराक्रम र आफू देवताहरूको पराजयको वृत्तान्त ती दुईका सामु यथावत विस्तारपूर्वक सुनाउँदा भए। हे भगवान् महिषासुर सूर्य इन्द्र अग्नि वायु चन्द्रमा यम वरुण र अन्य देवताहरूको पनि अधिकार खोसेर स्वयं सबैको अधिष्ठाता बनेर बसेको छ। त्यस दुष्टको दुष्ट महिषासुरले सबै देवतालाई स्वर्गबाट निकालिदियो। अब ती मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छन्। दैत्यको यो उपद्रो हामीले सबै बिन्ती चढायौँ। हामी हजुरहरूको शरणमा परेका छौँ। अब त्यसको वधको उपाय विचार गर्नुहोस्। देवताहरूको यस्तो वचन सुनेर विष्णु र शिवले दैत्यहरूमाथि क्रोध गर्नुभयो। उनका आँखी बहु उचालिए मुख बाङ्गियो अनि कोपपूर्ण चक्रपाणीको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। त्यसै गरी ब्रह्माको मुखबाट एक महान तेज निस्कियो अनि शङ्कर र अरू इन्द्र आदि देवताहरूको शरीरबाट पनि ठुलो तेज निस्कियो र सबै तेज मिसिएर एक थुप्रो भयो। त्यो महान तेजपुञ्ज बल्दो ठुलो पर्वतकन देवताहरूले देखे। त्यहाँ त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भइरहेको थियो। देवताहरूबाट निस्केको तेज तेजको कहीँ तुलना थिएन। त्यो तेज एउटी नारीको रूपमा परिणत भयो र आफ्नो प्रकाशले तिनै लोक व्याप्त पारे झैँ देखियो। शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो। यमराजको तेजले कपाल उम्रियो। विष्णुका तेजले उनका बाहुहरू उत्पन्न भए। चन्द्रमाको तेजले दुवै स्तन र इन्द्रको तेजले कटिप्रदेश तथा वरुणको तेजले तिग्रा पिण्डुला अनि पृथ्वीको तेजले नितम्ब भाग प्रकट भयो। ब्रह्माको तेजले दुवै चरण र सूर्यको तेजले तिनका औँलाहरू भए। वसुहरूको तेजले हातका औँला र कुबेरहरूको तेजले नाक उत्पन्न भयो। तिनका दाँत प्रजापतिको तेजले र त्यस्तै तिन नेत्र अग्निको तेजले प्रकट भए। तिनको आँखी बहु सन्ध्याको तेज र कान वायुको तेजले उत्पन्न भए। यसै गरी अन्य अन्य देवताहरूको तेजले ती कल्याणमय देवीको आविर्भाव भयो। त्यसपछि समस्त देवताको तेजपुञ्जबाट प्रकट भएकी ती देवीलाई देखेर महिषासुरद्वारा पीडित देवताहरू प्रसन्न भए। पिनाक पाणी शङ्करले आफ्नो शूलबाट निकालेर एउटा अर्को शूल झिकेर दिए अनि विष्णुले आफ्नो चक्रबाट अर्को चक्र उत्पन्न गरेर ती देवीलाई दिए। वरुणले शङ्ख र अग्निले शक्ति तथा वायुले धनुष र बाण भरिएको एउटा ठोक्रो उनलाई दिए। सहस्रसेन नेत्र इन्द्रले वज्रबाट निकालेर एउटा अर्को वज्र र अनि उनले हात्तीबाट निकालेर एउटा घण्टा पनि उनलाई दिए। यमराजले कालदण्डबाट एउटा दण्ड वरुणले पास प्रजापतिले स्फटिकको माला तथा ब्रह्माले कमण्डलु दिए।
सूर्यले देवीको समस्त रोमकूपमा आफ्नो किरणको तेज भरिदिए। कालले टल्कने ढाल र खुकुरी दिए। समुद्रले उज्जवल हार र कहिल्यै जीर्ण पुरानो नहुने दुई दिव्य वस्त्र दिए। अनि उनैले दिव्य चुडामुडी, कानमा कुण्डल, हातमा कडा अनि उज्जवल अर्धचन्द्र, सबै बाहुमा चुरा, पाउको निम्ति नुपुर, घाँटीको निम्ति सिक्री, सबै औँलामा लाउन रत्न जडित औँठीहरू दिए। विश्वकर्माले अत्यन्त निर्मल बञ्चरो पनि दिए अनि अरू पनि अनेक प्रकारका शस्त्र अस्त्र र अवैध कवच पनि दिए। त्यो बाहेक मस्तक र वक्षस्थलमा धारण गर्नका लागि कहिल्यै नउलाउने माला पनि दिए। अनि समुद्रले अति राम्रो कमलको फुल उनलाई दिए। हिमालयले अनेक रत्न र चन्नका लागि सिम्म दिए। धनाध्यक्ष कुबेरले मधु भरिएको कहिल्यै खाली नहुने पानो पात्र र नागराज शेषले जो यस पृथ्वीलाई धारण गर्दछन् ठुलो मणिजडित नागहार दिए। यसै गरी अन्य देवताहरूले पनि गहना र अस्त्रशस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी सम्मान गरिए कि उनले बारम्बार अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। त्यो स्वरले सम्पूर्ण आकाश गुन्जायमान भयो। देवीको त्यो चर्को सिम्मनाद कहीँ अटाउन सकेन। आकाश पाताल त्यसको सामु साना प्रतीत हुन लागे, त्यसको ठुलो प्रतिध्वनि भयो। त्यसैले सम्पूर्ण विश्व थर्कियो र समुद्र कम्पायमान भयो। पृथ्वी हल्लन लाग्यो, समस्त पर्वत थर्कन लागे। त्यसले प्रसन्न भएका देवताहरूले सिम्मवाहिनी देवीसित भने, हे देवी तिम्रो जय होस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्तुति गरे। तिनै लोकलाई छुबित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवचादीले सुसज्जित पारी हातमा हतियार लिई जर्याक्क जुरुक्क उठे। उसै बेला महिषासुरले क्रोधित भएर भन्यो, आ यो के भइरहेको छ भन्दै अनि त्यो असुरगणले घेरिएर सिम्मनाद भएको दिशातिर दगुर्यो र अलि पर गएर देवीलाई देख्यो, जो आफ्नो प्रभावले तिनै लोक प्रकाशित पारिरहेकी थिइन्। जो पाउको भारले पृथ्वी थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा झैँ पारिरहेको थियो, ती आफ्ना धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारिरहेकी थिइन्। देवी आफ्ना हजारौँ हातले सबै दिशालाई आच्छादित पारेर उभिएकी थिइन्। अनि ती देवीसित दैत्यहरूको सङ्ग्राम आरम्भ भयो। अनेक थरीका शस्त्र अस्त्रको प्रहारले सम्पूर्ण दिशा प्रकाशित हुन लागे। महिषासुरको सेनानायक चिक्सुर नामको असुर थियो, त्यो देवीसित लडाइँ गर्न लाग्यो। अरू दैत्य सेना साथमा लिएर चामर पनि युद्ध गर्न लाग्यो। 60,000 रथीहरू सहित उदग्र नामको महादैत्य पनि युद्धमा आयो। 1,00,000 रथीहरू लिई महाहनु पनि सङ्ग्राममा आइपुग्यो, जसका रौँ तरबार जस्ता थिए। त्यो असिलोमा नामको महादैत्य 5,00,000 रथीहरू लिएर युद्धभूमिमा आइपुग्यो। 60,00,000 रथीहरूले घेरिएको बास्कल दैत्य पनि देवीसित लड्न लाग्यो। परिवारित नामको राक्षस हात्ती र घोडा चढेका अनेक किसिमले 1,00,000,000 रथीहरूको सेनाले सङ्ग्राममा लड्न तम्सियो। बिडाल नामक दैत्य 5,000,000,000 रथीहरूले घेरिएर युद्ध गर्न लाग्यो। यी बाहेक हजारौँ दैत्य रथ हात्ती र घोडाका सेना लिएर देवीसित लडाइँ गर्न लागे। यस्ता प्रकारले ठुला ठुला दैत्यहरू त्यस लडाइँमा देवीका साथ लडे, अर्थात् युद्ध गरे। त्यस लडाइँमा हजारौँ करोडौँ दैत्यहरूका साथ, त्यस्तै रथ र हात्तीहरूका साथ अनि घोडाहरूका साथ तिनीहरूले घेरिएको स्वयं महिषासुर पनि त्यस लडाइँमा उपस्थित भयो। त्यहाँ तोमर, भिन्दीपाल, शक्ति, त्यस्तै मुसल, खड्ग, परशु, पट्टिस आदि शस्त्र अस्त्र प्रहार गर्दै कयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्ने उद्योग गरे। ती देवी चण्डिकाले पनि तब ती शस्त्र अस्त्रलाई आफ्नो उसले आफ्नो ख्याल ख्यालैमा आफ्ना शस्त्र अस्त्र वर्षा गरेर दैत्यका ती सबै शस्त्र अस्त्र काटिदिन्। तर उनको अनुहारमा थर्काएको चिन्ह देखिएन र ऋषिहरूले उनी स्तुति गरिन्। ती परमेश्वरीले दैत्यमाथि शस्त्र अस्त्र वर्षा गरिदिए भइन्। देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको या लहल्लाउँदै असुर सैन्यमा वनमा दाबानल फैलिए झैँ डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौँ गडका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग र पट्टिस आदि अस्त्रद्वारा असुरका साथ लडे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजा
बजाउँदै त्यस्तै कतिले शङ्ख बजाउन लागे। त्यस्तै त्यस युद्धभूमिमा कैयौँले मृदङ्ग मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल गदा शक्तिको वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन्। अनेक दैत्य लाग्ने तरबारको प्रहारले दुई दुई टुक्रा भए। अनेक दैत्य गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रगत छान्न लागे। कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कम्मर भाँचियो। बाज चराले झैँ झम्टिने यति देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, कतिको मस्तक काटियो, अरू कतिको टाउकाउ नै ठुन्किए, अरू कतिका मध्यभाग कम्मर नै विदीर्ण भयो। कति दैत्य त तिग्र काटिएर मरे, कति दैत्यहरू त काटिएर भुइँमा भकाभक लडे। कतिलाई देवीले एउटा हात र एक खुट्टा एकाक्षी पारेर दुई फ्याक पारिए। कति दैत्य टाउको काटिए, फेरि उठेर गिणले नै हतियार लिएर देवीसित युद्ध गर्न लाग्दथे। कति मुर्कट्टाहरू ठुला ठुला हतियार लिएर छँदा देवीका साथ लडे। कति मुर्कट्टाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्न थाले। कति शिर नभएका धडहरू हातमा खड्ग र शक्ति दृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी भन्दै ललकार्थे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ हात्ती घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नुको भएको थियो। त्यस युद्धभूमिको बिचमा असुर सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भलले तुरुन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकैक्षणमा नष्ट पारिदिन्। जसरी सुकेका घाँस पात र काठलाई अग्निले एक क्षणमै भस्म पार्दछ, त्यो सिम्म पनि यताउता ठुलो गर्जाइ गर्जदै दैत्यका देहबाट मानव प्राण थुतेजै गर्दथ्यो। यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो किसिमले युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे भन्नेसम्मको कथा द्वितीय अध्यायबाट अब भने मैले हजुरहरूलाई तेस्रो अध्याय श्रवण गराउनेछु। आउनुहोस् सबैभन्दा पहिला उनै भगवतीको ध्यान गरौँ। उद्यत भानु सहस्र कान्ति मरुण क्षौमाम शिरो मालिकाम रक्तालिप्त पयो धराम जपवटीम विद्यामभीतिम वरम हस्ताब्जैर् ददतीम त्रिनेत्र विलसद भक्त रविन्द्र श्रियम देवीम बद्ध हिमांशुरत्न मुकुटाम वन्दे रविन्द स्थिताम। उदयकालका सूर्यका सहस्र कान्ति जस्तो कान्ति भएको रातो सारी पहिरेकी गलामा खप्परको मुण्डमाला लगाएकी दुवै स्तनमा रातो चन्दन लेपेकी आफ्ना करकमलले जपमाला विद्या अभय तथा वर नामक मुद्रा लिएकी तीन नेत्र भएकी मुखारविन्दले शोभिएकी अर्धचन्द्र र रत्नले जडिएकी मुकुट लगाएकी कमलको आसनमा बसेकी देवी उनै भगवतीलाई म बारम्बार नमस्कार गर्दछु। यस्ता किसिमबाट आज मेधा ऋषिले ध्यान गर्दै भन्नुहुन्छ, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जल वर्षा गरे जस्तै गरी त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका बाण समूह सहजै काटेर त्यसका घोडा र सारथी पनि मारिदिन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिन्। धनुष काटिएपछि परारका परा परा बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिन्। धनुष रथ घोडा र सारथी नष्ट भएको त्यो विरथी असुर तब ढाल तरबार लिएर ती देवीलाई मार्न तिनीतिर दौडियो। तीक्ष्ण तिखो धार भएको खड्गले सिम्मको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। हेराजन दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन रिसाएर राता राता आँखा पारी हातमा शूल लियो। अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल जस्तै आफ्नो तेजले प्रज्वलित हुँदो भयो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रा भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिक्षुर पनि मरेर भूमिमा ढल्यो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर आयो र अनि उसले पनि देवीका उप शक्ति छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै
हुङ्कारले फड्कारी शक्तिहीन पारी भुइँमा गिराइदिन्। चामरले आफ्नो शक्ति विफल भएको भएर गिरेको देखेर रिसाई देवीमाथि शूल प्रहार गर्यो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिन्। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवै लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर घडबाट छुटियो। त्यस्तै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशयी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई गदाले हिर्काएर चकनाचुर पारिन्। भिन्दीपालले बास्कललाई र बाणले ताम्रलाई र अन्धकारलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्रास्य उग्रवीर्य र महाहनुलाई त्रिशूलले मारिदिन्। तब तरबारले बिडालको शिर काटिन् र दुर्धर दुर्मुख यी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिन्। यसरी आफ्ना सेनाको सम्हार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास डर दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर र कसैलाई पुच्छरले तथा कतिलाई सिंहले, कति गणलाई आफ्नो वेगले, कतिलाई सिम्मनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भूतलमा गिराइदियो, मारिदियो। यस प्रकारले गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झोक्कियो। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महिषासुर पनि रिसाएर खुरले भूमि खोस्रदै आफ्नो सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रदा पृथ्वी फाटिन्। त्यसको पुच्छरको ताडनाले समुद्र छचल्की सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति अब अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि त्यो दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरन्त बाण वर्षा गरेर ढाल तरबारसहित त्यस पुरुषलाई मार्न आँटिन्। त त्यतिमै त्यो गजराजको रूपमा खड्ग र ढाल साथै परिणत भयो। अनि आफ्नो सुनले देवीको विशाल सिंहलाई तान्न र गर्जन थाल्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गर्यो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उत्तम मधुपान गर्न लागिन्। राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिका माथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकिएका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले के भनिन् त भन्दा, हे मोड, जबसम्म मदोपान गर्दछु तबसम्म त खुब गर्जी। मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जने छन्। मेधा ऋषि भन्दछन्, यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको त्यो देवीले आफ्नो प्रभावद्वारा रोकिदिन्। आधा नै निस्किएको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबारले त्यसको मस्तक काटी पृथ्वीमा खसालिदिन्। यस्ता किसिमले आज उन मस्तक काटेर पृथ्वीमा खसालिदिन्। तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे। अनि सम्पूर्ण देवता खुब खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको स्तुति गरे। गन्धर्वराज गाउन थाले र अप्सरा नाच्न लागे। महिषासुरको वध आज जगदम्बिका भगवती चण्डिकाले गर्नुभयो भन्नेसम्मको कथा तृतीय अध्यायबाट भने अब मैले हजुरहरूलाई चारौँ अध्याय श्रवण गराउनेछु। यस्ता किसिमले मेधा ऋषिले भन्नुहुन्छ,
अत्यंत पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादी देवताहरूले शिरसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न थाले। देवताहरू भन्दछन्, सम्पूर्ण देवताका त्यसको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेकी छन्। समस्त देवता र महर्षिको पूज्या ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ। ती देवीले हाम्रो कल्याण गरून्, जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु ब्रह्मा र शिवजी पनि बोल्द थाक्दछन्। ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्न गर्ने बुद्धि प्रदान गरून्। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूको घरमा दरिद्र रूपले तथा शुद्ध अन्तकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ। त्यस्ती हजुरलाई हामी नमस्कार गर्दछौँ। हे देवी हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे हजुरको यो अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणको साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ अर्थात् सक्दैनौँ। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै गुण छन्। तापनि ती दे दोषसित तपाईँको कुनै संसर्ग हुन्न। ब्रह्मा विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृत पराप्रकृति हुनुहुन्छ। हे देवी यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबैजन तपाईँलाई सोधाको नामले अभिहित गर्दछन्। हे देवी जो मोक्ष प्राप्तिको साधन छ अचिन्त्य महाव्रत स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सारा वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन् ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद र यजुर्वेद र उद्गीताका मनोहर पदपाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी तपाईँ नै त्रयी तिनै वेद र भगवती षडैश्वर्यले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हुनुहुन्छ। हे देवी जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेधाशक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारितार्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ र मधु कैटपका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्द हास्ययुक्त निर्मल पूर्णचन्द्रबिम्बको अनुकरण गर्ने अत्यन्तै मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्यो। यो निकै आश्चर्यको कुरा हो। हे देवी त्यही मुख जब क्रोधयुक्त भएर उदयकालमा चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गी विकराल भयो तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्चर्यको कुरो हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा तत्काल नै कयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिलेको अनुभव गऱ्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न हुनुहुन्छ तिनै देशमा सम्मानित हुन्छन्, तिनैलाई धन एवं कृति प्राप्त हुन्छ, तिनैको धर्म कहिल्यै क्षीण हुँदैन, तिनै आफ्ना स्त्री पुत्र भृत्यसहित धन्य मानिन्छन्। हे देवी हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्म गर्दछन्, त्यसैको प्रभावले स्वर्गमा पुग्दछन्। अत हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ।
हे दुर्गे हजुरको स्मरण गर्नासाथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ। स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि दिनुहुन्छ। दुःख दरिद्रता र भय हरण गर्नेवाली हे देवी हजुरबाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा तयार छ। हे देवी यी राक्षस मारिनाले संसारलाई सुख मिलेको छ। यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून् यस बखत सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटै रहस्य छ, ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम छ। त्यस्तै गरेर हे देवी हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन् जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छ। हे देवी हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछन्। फेरि यो रूप यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन, जसको कसैसित तुलना हुन पनि सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्दछ? शत्रुलाई भय दिने अत्यन्तै मनोहर रूप पनि हजुरबाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। माते हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भए पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई नमस्कार छ। हे देवी हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके खड्गले घण्टाको र ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके पूर्व पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा भयङ्कर रूप डुलिरहन्छन्। तीद्वारा पनि हजुर हाम्रो भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके हजुरका करपल्लवहरूमा शोभा पाउने खड्ग शूल गदा अनि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हाम्रो रक्षा गर्नुहोस्। यस्ता किसिमले आज देवताहरूले जगदम्बिका भगवतीको आराधना गरेका छन्। अनि गएर दिव्य पुष्प गन्ध चन्दना दिद्वारा जगतकी धात्री धारण गर्नेवाली देवीको आज पूजा गरेका छन्। सबै मिलेर दिव्य धूप दीप नैवेद्य अर्पण गरेका छन्, भक्तिपूर्वक निवेदन गरेका छन्। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन्। देवीले के भनिन् त भन्दा, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। यस्ता किसिमबाट आज देवीले भनिसके पछाडि देवताहरू भन्दछन्, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनुभयो, अब केही पनि छैन। किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके सुन्दर मुखवाली, जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन स्त्री आदि सम्पत्ति बढाई सदा हामीमाथि प्रसन्न रहनुहोस्। यस्ता किसिमले आज देवताले भनिसके पछाडि ऋषि भन्नुहुन्छ, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अन्तर्ध्यान भइन्। हे भोपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्ब नुशुम्बको वध गर्न प्रकट भइन्। त्यो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्दछु भन्ने सम्मको कथा यस अध्यायबाट। अब हामीहरू पाँचौँ अध्यायमा प्रवेश गर्दछौँ। त्यसभन्दा पहिला आउनुहोस्, उनै भगवतीको आराधना गरौँ।
घंटा सुलहला निशंक मुसले चक्रम धनुषायकम अस्ताब्जरे ददतिम घनांत विलस चीताम सुतुल्य प्रभाम गौरी देह समुद्भवम त्रिजगता माधार भूताम महा पूर्वा मत्र सरस्वती मनुभजे शुम्बादि दैत्यार्दिनीम। आफ्ना करकमल हातहरूले घण्टा सुल हलो शङ्ख मुसल चक्र धनुष बाण धारण गरेकी शरद ऋतुको शोभा सम्पन्न चन्द्रमाको कान्ति समान कान्ति भएकी गौरीको देहबाट निस्केकी तिनै लोकको आधारभूत भएकी शुम्ब आदि दैत्यहरूलाई चपाउने महापूर्वमा हुने सरस्वतीलाई अर्थात् महा सरस्वतीलाई म यहाँ निरन्तर भजन गर्दछु। यस्ता किसिमबाट ध्यान गरिसके पछाडि ऋषि भन्दछन्, पूर्वकालमा शुम्ब र निशुम्ब नामका असुरले आफ्नो बलको अहङ्कारले सचिवपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञभाग खोसे। ती दुवै सूर्य चन्द्रमा कुबेर अनि यम र वरुणको अधिकार उपभोग गर्न लागे। वायुको अग्निको काम पनि उनैले गर्न लागे। ती दुवैले सबै देवतालाई अपमानित राज्य भ्रष्ट पराजित गरे। अधिकारहीन पारेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरबाट तिरस्कृत देवगणले ती अपराजिता देवीको स्मरण गरे। ती अपराजिता जगदम्बाले वर दिएकी थिइन् कि आपत्तिकालमा स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरन्त नाश गरिदिनेछु। यति विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यही ती भगवती विष्णु मायाको स्तुति गर्न लागे। देवता भन्दछन्, देवीलाई नमस्कार छ, महादेवी शिवालाई नमस्कार छ, प्रकृति र भद्रालाई प्रणाम छ, हामीहरू तनमनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ, रौद्रालाई नमस्कार, नित्य गौरी धात्रीलाई बारम्बार नमस्कार छ, ज्येष्ठनालाई इन्दुरूपिणी एवं सुख स्वरूप देवीलाई नमस्कार छ, शरणागतलाई कल्याण गर्ने वृद्धि र सिद्धि रूप देवीलाई नमस्कार, नैऋति राजाहरूकी लक्ष्मी सर्वाणी शिव पत्नी स्वरूपा जगदम्बालाई नमस्कार छ, दुर्गा दुर्गपरा सारा सबैकी सारा भूता सर्वकारिणी ख्याति कृष्णा र धुम्रा देवीलाई नमस्कार छ, अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हाम्रो नम्रतापूर्वक नमस्कार छ, जगतकी आधार भूताकृति देवीलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीहरूमा विष्णु माया नामले कहिन्छिन् उनलाई नमस्कार नमस्कार उनैलाई नमस्कार छ, जो देवी सबै प्राणीमा चेतना कहिन्छिन् उनैलाई नमस्कार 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 छ, जो देवी सबै प्राणीहरूमा बुद्धिरूपले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित छन् उनलाई नमस्कार छ, जो देवी सबै प्राणीहरूमा क्षुधा रूपले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीहरूमा छाया रूपले स्थित छन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा शक्ति रूपले स्थित छन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा तृष्णा रूपले विराजमान छिन् तिनलाई नमस्कार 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 छ, जुन देवी सबै प्राणीमा क्षमा रूपले विद्यमान छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा जाति रूपले स्थित छिन् तिनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा लज्जा रूपले विराजमान छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा शान्ति रूपले विद्यमान छिन् तिनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा श्रद्धा रूपले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा कान्ति रूपले विराजमान छिन् तिनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा लक्ष्मी रूपले स्थित छन् तिनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा वृत्ति रूपले रहन्छन् तिनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान भएकी छिन् उनलाई मेरो बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा दया रूपले स्थित छिन् उनलाई मेरो बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा तुष्टि रूपले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीमा माता रूपले स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, जुन देवी सबै प्राणीहरूमा भ्रान्ति रूपले विद्यमान छिन् उनलाई बारम्बार नमस्कार छ, जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई बारम्बार नमस्कार छ, जुन देवी चैतन्य रूपले सम्पूर्ण जगत व्याप्त गरेर स्थित छिन् उनलाई बारम्बार नमस्कार छ, पूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवगणले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याण भूता ईश्वरी हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्ति नाश गरून्।
उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र पुरुषद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन्, ती जगदम्बा हाम्रो सङ्कट निवारण गरून्। यस्ता किसिमले ऋषि भन्नुहुन्छ, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्न त्यहीँ आइन्। ती राम्रा आँखी बहु हुने भगवतीले देवगणसित सोधिन्, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनैको शरीर कोषबाट प्रकट भएकी शिवा बोलिन्, शुम्भ दैत्यद्वारा तिरस्कृत र सङ्ग्राममा निशुम्भसित पराजित भएर यहाँ एकत्र भएका देवता मेरै स्तुति गरिरहेका छन्। पार्वतीको शरीर कोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो, अत ती समस्त लोकमा कौशिकी भनेर कहिन्छन्। कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो, अत ती हिमालयमा निवास गर्ने कालीका नामले प्रख्यात भइन्। अनि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे। अनि शुम्भ कहाँ गएर ती भन्न लागे, महाराज, एउटी अत्यन्तै मनोहर कोही स्त्री छ जो आफ्नो दिव्य कान्तिले हिमालयलाई प्रकाशित पारिरहेकी छ। त्यस्तो उत्तम रूप कहीँ कसैले पनि नदेखेको नहोला। हे असुरेश्वर, ती देवी कोहन पत्तो लगाएर ग्रहण गर्नुहोस्। स्त्रीहरूमा यो रत्न छ, उसको प्रत्येक अङ्ग साह्रै राम्रो छ, त्यो सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाइरहेकी छ। दैत्यराज, अहिले त्यो हिमालयमै बसेकी छ, हजुरले नजर गर्न लायक छ, अत गएर हेर्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति रत्न छन् ती सबै यस बखत हजुरको महलमा शोभा पाइरहेका छन्। हात्तीहरूमा रत्नभूत ऐरावत, यो पारिजातको वृक्ष, उच्च श्रावा, यो सबै हजुरले इन्द्रसित ल्याउनु भयो। हंस वाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो अब यहाँ हजुर कहाँ ल्याइएको छ। यो महापद्म नामक निरी हजुरले कुबेरसित खोसेर ल्याउनु भयो। समुद्रले पनि हजुरलाई किन्जिल किनी नामको माला दिए, जुन केशरले सुशोभित छ र जसमा कमल कहिले ऐलाउँदैनन्। सुवर्णको वर्षा गर्ने वरुणको छत्र पनि हजुरको महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथ जुन प्रजापतिको अधीन थियो अब हजुरसित छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्तिदा नामको शक्ति पनि हजुरले खोज्नुभयो, तथा वरुणको पास समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भको अधिकारमा छन्। अग्निले पनि स्वत सिद्ध पारेका दुई वस्त्र हजुरलाई अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नुभएको छ भने, अनि यी जुन स्त्रीहरूमा रत्नरूप कल्याणमय देवी छन् यिनलाई हजुर किन आफ्नो अधीनमा पार्नुहुन्न? यस्ता किसिमले दैत्यका गणहरूले भनिसकेपछि भनेका छन् भनेर आज ऋषिले भन्नुहुन्छ। चण्डमुण्डको यस्ता कुरा सुनेर तब त्यो शुम्भले महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भन्यो, मेरो आज्ञाले त गएर यो कुरा भन्नु र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु, जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस्। त्यो दूत पर्वतको अत्यन्त रमणीय प्रदेशमा जहाँ ती देवी थिइन् गयो र मधुर वाणीमा नम्र वचन बोल्यो। दूत भन्दछ, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोका परमेश्वर छन्। म उनैले नै पठाएर आएको दूत हुँ र यहाँ तिमी भएको ठाउँमा आएको छु। उनै राजा शुम्भको आज्ञा सबै देवता एकस्वरले मान्दछन्, कसैले पनि उनको आज्ञा उल्लङ्घन गर्दैनन्। उनले सबै देवतालाई पराजित पारिसकेका छन्। उनले तिम्रो निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नुहोस्। तिनै लोक मेरो अधिकारमा छ, देवता पनि मेरो हुकुम मान्दछन्। सम्पूर्ण यज्ञभाग मनै पृथक पृथक भोग गरिरहन्छु। तिनै लोकमा जति श्रेष्ठ रत्न छन् ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत जुन हात्तीहरूमा रत्न समान छ मैले खोजेको छु। क्षीर सागरको मन्थन गरेर जुन अश्वरत्न उच्च श्रवा नामको घोडा प्रकट भएको थियो त्यो देवताहरूले मेरो पाउमा झुकेर समर्पित गरेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता गन्धर्व नागहरू कहाँ थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ, अत तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै छौँ। चञ्चल कटाक्ष भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्नस्वरूपा छौ। मेरो वर्णन गर्नाले तिमीलाई तुलनारहित ऐश्वर्य प्राप्त हुनेछ। आफ्नो बुद्धिले विचार गरेर तिमी मेरो पत्नी बन, ऋषिले भन्नुहुन्छ। त्यो दूतद्वारा यस्तो कहिएको ती कल्याणमय भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन् मनमनै मुसुक्क हाँसेर गम्भीर बाणीमा भनिन्। देवीले भनिन्,
हे दूत हो, तिम्रो भनाई सत्य हो, यसमा अलिकति पनि झुट छैन। शुम्भ तिनै लोकको स्वामी छ र निशुम्भ पनि उस्तै पराक्रमी छ। तर यस विषयमा मैले जुन प्रतिज्ञा गरेकी छु त्यो कसरी मिथ्या पारौँ? मैले आफ्नो अल्पबुद्धिले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेको छु त्यो सुन। जो मलाई सङ्ग्राममा जित्ला, जो मेरो अभिमान धुलो पार्ला, जो संसारमा जो मेरो सम्मान बलियो योद्धा होला उही मेरो स्वामी होला। यसै निम्ति शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई मलाई जितेर शीघ्र नै मेरो पाणी ग्रहण गरून्। यसमा ढिलो गर्ने आवश्यकता छैन। दूतले भन्यो, हे देवी, यस्ता घमण्डका कुरा मेरो सामु नगर। तिनै लोकमा कुनै यस्तो पुरुष छ जो शुम्भ निशुम्भको सामुन्ने उभिन सक्दछ? हे देवी, अन्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्लै स्त्री भएर कसरी युद्ध गरौली? जुन निशुम्भादी दैत्यका सामुन्ने इन्द्रादी देवता पनि युद्धमा सम्मुख हुन सकेनन्, तिनको सामुन्ने तिमी त एक्लै स्त्री छौ, कसरी सम्मुख जानेछौ? अतः तिमी मेरो कथन मानेर शुम्भ निशुम्भ कहाँ हिँड। यस्तो गर्नाले तिम्रो गौरवको रक्षा हुनेछ, अन्यथा जब ती चुल्ठो समातेर तान्दै लैजालन् तब तिमीले आफ्नो प्रतिष्ठा गुमाएर जानुपर्नेछ। देवीले भनिन्, तिम्रो भनाइ उचित हो, शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ। तर के गरौँ, मैले पहिल्यै विचार नगरिकन प्रतिज्ञा गरिसकेकी छु। अब तिमी जाऊ, मैले जतिको कुरा भन त्यो सबै दैत्यराजसित गएर निवेदन गर भन्नेसम्मको कथा पाँचौँ अध्यायबाट मैले हजुरहरूलाई श्रवण गराएँ भने अब हामीहरू छैटौँ अध्यायमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला उनै भगवतीको आउनुहोस्, ध्यान गरौँ। नागाधीश्वर विष्टराम फणिफणो तम्सो रत्नावली भाष्व देहलताम दिवाकरणिभाम नेत्रत्रयोदुभाषिताम मालाकुम्भकपाल नीरजकराम चन्द्रार्धचूर्णाम पराम सर्वज्ञेश्वर भैरवाङ्क निलयाम पद्मावतीम चिन्तय। नागराज शेषको आसनमा बसेकी नाकै फणाहरूले सुशोभित मणिहरूको श्रेष्ठ मालाले देह चम्केकी सूर्यको समान तेज भएकी तीन नेत्रले शुभेकी माला कुम्भ घडा खप्पर र कमल हातमा लिएकी आधा चन्द्र जडेको किरीट लगाएकी सर्वज्ञेश्वर भैरवको काखमा बसेकी परमोत्कृष्ट सर्वशक्ति सम्पन्न भएकी पद्मावती देवीलाई म नमस्कार गर्दछु, म ध्यान गर्दछु। यस्ता किसिमबाट ऋषिले ध्यान गर्दै भन्नुहुन्छ, देवीको यस्तो उत्तर सुनेर झोकिएको दूत आयो र दैत्यराजलाई सबै समाचार विस्तारपूर्वक सुनायो। त्यो दूतको त्यस्तो कुरा सुनेर तब दैत्यराज शुम्भ क्रोधित भयो र सेनापति धुम्रलोचनलाई भन्यो, हे धुम्रलोचन, तिमी चाँडै आफ्नो सेना लिएर जाऊ र त्यस दुष्टको चुल्ठो समाएर घिसार्दै बलपूर्वक यहाँ ल्याऊ। त्यसको रक्षा गर्न कहीँ खडा भयो भने त्यो देवता यक्षगन्धर्व जो भए पनि उसलाई मारिदिनु। यस्ता किसिमले शुम्भले भनिसके पछाडि ऋषि भन्नुहुन्छ, त्यो दैत्य धुम्रलोचन 60,000 सेना लिएर तत्काल हिँड्यो। त्यहाँ पुगेर उसले हिमालयमा बस्ने भएकी देवीलाई देख्यो र चर्को शब्दले चिच्चायो, हे देवी, तिमी शुम्भ निशुम्भ कहाँ हिँड? यदि तिमी खुसीले मनले मेरा स्वामी कहाँ जान्नु भने यो म बलपूर्वक चुल्ठो समातेर घिर्सार्दै लैजानेछु। देवीले भनिन्, तिमीलाई दैत्यहरूका राजाले पठाइ सेना लिएर आएका छौ, तिमीले मलाई बलपूर्वक लैजानेछौ भने म के गर्न सक्दछु? ऋषिले भन्दछन्, देवीले यति भनेपछि त्यो असुर धुम्रलोचन उनीतिर वेगपूर्वक दगुर्यो। तब अम्बिकाले हुम भनेर शब्दको उच्चारण मात्रले त्यसलाई भस्म पारिदिन्। अनि रिसाएका दैत्यका विशाल सेना र अम्बिकाले परस्पर बाण शक्ति र परशु बन्चरोको वर्षा आरम्भ गरे। त्यतिमै देवीको वाहन सिंह रिसाएर भयङ्कर गर्जना गर्दै जग्गर हल्लाउँदै असुरहरूका सेनामा हाम फाल्यो। उसले कतिलाई पन्जाको प्रहारले, कतिलाई दारा घसेर तथा अनेकलाई पछारेर घाइते पार्दै हिम मारिदियो। त्यस सिंहले नङ्ग्राद्वारा कतिको पेट फोरिदियो, थप्पड हानेर कैयौँको शिर छुट्टाइदियो, जग्गर हल्लाउँदै कतिका पाखुरा भाँची, कतिको टाउको निमठी, कतिको पेट फोरेर रगत चुस्यो। यसै गरी देवीको वाहन त्यो ऋषा महाबली सिंहले एक क्षणमै असुरका सबै सेनाको संहार गरिदियो। शुम्भले जब सुन्यो देवीले धुम्रलोचनलाई मारिन् र उनको सिंहले सबै सेना समाप्त पारिदियो, तब त्यो दैत्यराज ओठ फटफटाउँदै अत्यन्त क्रोधित भई तब चण्डमुण्ड नामका दुई महादैत्यलाई आज्ञा दियो, हे चण्ड, हे मुण्ड, तिमी दुवै विशाल सेना लिएर त्यहाँ जाओ र त्यसलाई चाँडै यहाँ ल्याओ, झगल्टाएर अथवा बाँधेर घिसार्दै ल्याओ।
यदि यसरी ल्याउन सन्देह छ भने युद्धमा सबै प्रकारका शस्त्र अस्त्र तथा समस्त आसुरी सेनाको प्रयोग गरेर त्यसको हत्या गरिदिनु। त्यो दुष्टलाई मारेपछि र त्यो सिंहलाई पनि गिँडेपछि अनि त्यो अम्बिकालाई बाँधेर लिएर छिट्टै आओ। यस्ता किसिमले सुम्बले आज चण्डमुण्डलाई आज्ञा दियो भन्नेसम्मको कथा छ अध्यायमा मैले हजुरहरूलाई श्रवण गराएँ भने अब बाँकीको कथा सातौँ अध्यायमा सुनाउनेछौँ। यस्ता किसिमले ऋषि भन्नुहुन्छ, त्यसपछि शुम्भको आज्ञा पाएर चण्डमुण्ड आदि दैत्य चतुरङ्गडी सेनासहित शस्त्र अस्त्रले सुसज्जित भएर हिँडे। अनि गिरिराज हिमालयको सुवर्णमय अग्लो शिखरमा पुगी तिनले सिंहमाथि बसेकी मुस्कुराइरहेकी देवीलाई देखे। उनलाई देख्न साथ ती दैत्यगण उनलाई पक्रन उद्योग गर्न लागे। कसैले धनुष चढाए, कसैले तरबार समारे, केही देवीको नजिकै पुगेर ठिङ्ग उभिए, केही अनि अम्बिकाले ती शत्रुमाथि ठुलो क्रोध गरिन्। त्यो ऋषले उनको अनुहार त्यतिखेर कालो भयो। त्यो उग्र ऋषले गर्दा भगवतीको भ्रुकुटी बाङ्गिएर त्यहाँबाट तत्काल विकराल मुक्की काली प्रकट भइन्, जो तरवार र पास लिएकी थिइन्। ती विचित्र खडबाङ्ग धारण गरेकी, चितुवाको छालाको सारी पहिरेकी, नरमुण्डको मालाले विभूषित थिइन्। तिनको देहमा मासु थिएन, केवल हारको कङ्काल थियो। त्यसले ती साह्रै डरलाग्दी देखिन्थिन्। विशाल मुखबाट जिब्रो झिकेर लप लप्याउँदै गर्दा ती झन डरलाग्दी प्रतीत हुन्थिन्। तिनका आँखा गाडिएका र राता थिए। ती आफ्नो भयङ्कर चिच्चाहटले सबै दिशाहरू गुन्जायमान पार्दै थिइन्। ठुला ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी बेगले दैत्य सेनामाथि जाइ लागिन् र ती सबैलाई धमाधम भक्षण गर्न थालिन्। पार्श्व रक्षत अङ्कुशधारी माउते घण्टासहितका अनेक हात्तीलाई एकै हात्तीले समाएर मुखमा हाल्न लागिन्। त्यसै गरी घोडा रथ र सारथी रथी समेत रथलाई मुखमा हालेर भयानक रूपले चबाउन थालिन्। कसैको जुल्फी समय, कसैको घाँटी थिची, कसैलाई छातीकोमा धक्का दिएर ढलाएर मारिरहेकी थिइन्। ती असुरले छाडेका ठुला ठुला शस्त्र अस्त्रहरूलाई समय मुखमा हालेर दाँतले किची किची धुलो पार्दथिन्। कालीले दुष्ट दैत्यका ती सबै सेनालाई दलीमली पारी खाएर सखा पारिन् र अनेकलाई ठटाएर धुलो पारिन्। कति तरबारले काटिए, कति खडबाङ्गले चुटिए, कति दाँतको माझमा परेर किची असुरहरू मृत्युमा प्राप्त भए। यसरी देवीले ती सम्पूर्ण असुर सेना एक क्षणमै समाप्त पारिदिएको देखेर ती डरलाग्दी काली देवीतिर चण्ड दगुर्यो। अनि महासुर चण्डमुण्डले पनि भयङ्कर बाण वर्षाएर हजारौँ पल्ट चलाएको चक्रले ती डरलाग्दी देवीलाई ढाकिदियो। ती अनेक चक्र देवीका मुखमा पस्दा सूर्यका अनेक मण्डल बादलका उदरमा प्रवेश गरे झैँ देखियो। तब भयङ्कर गर्जना गर्ने कालीले रिसाई अट्टहास गरिन्। त्यसबेला उनको विकराल मुखभित्र कठिनले देखिने दाँतको प्रभावले ती अत्यन्त उज्जवल देखिन्। देवीले ठुलो तरबार हातमा लिएर हम को उच्चारण गर्दै चण्डतिर दौडिन्। चण्डको कपाल समाते त्यहीँ तरबारले उसको घाँटी काटिदिन्। चण्ड मारिएको देखेर मुण्ड पनि देवीतिर दगुरियो। रिसाएकी देवीले त्यसलाई पनि मारेर पृथ्वीमा गिराइदिन्। दुवै वीर चण्डमुण्ड मारिएको देखेर शेष सेना भयले व्याकुल भई चारैतिर भागे। अनि कालीले चण्डमुण्ड दुवैको मस्तक हातमा लिएर चण्डिकाको सामु गई अट्टहास गर्दै भनिन्, हे देवी, मैले चण्ड र मुण्ड नामका यी दुवै पशु तिमीलाई अर्पण गरे। अब युद्धमा तिमी शुम्भ र निशुम्भलाई स्वयं वध गर्नेछौ। ऋषि भन्दछन्, त्यहाँ ल्याइएका ती चण्डमुण्डलाई देखेर कल्याणमय चण्डीले कालीसित मधुर वाणीमा भनिन्, हे देवी, तिमी चण्डमुण्डलाई लिएर म कहाँ आयौ? यसै निम्ति संसारमा तिम्रो नाम चामुण्डा नामले विख्यात हुनेछ भन्नेसम्मको कथा हामीले हजुरहरूलाई सातौँ अध्यायको कथा श्रवण गरायौँ भने अब आठौँ अध्यायको कथा श्रवण गराउनेछौँ। यस्ता किसिमले आज ऋषि भन्नुहुन्छ, चण्ड दैत्य मारिएपछि अनि मुण्ड पनि गिडिएपछि तथा धेरै सेनाहरूको संहार भइसकेपछि दैत्यराज शुम्भको मनमा क्रोध उत्पन्न भयो र उसले समस्त दानव सेनालाई युद्धमा जान तयार हुनु भन्ने आज्ञा दियो। उसले भन्यो, आज अदायुध नामक 86 दैत्य सेनापति आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। कम्बु नामक 84 सेनानायक आफ्नो सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। 50 कोटी वीर्य कुल गुल्मका साथमा 100 ध्रम र कुलका असुर सेनापति मेरो आज्ञाले सेनासहित प्रस्थान गरून्। कालक दौहर्द मौर्य कालकीय असुर पनि सारा तयारी गरी तुरन्त मेरा आज्ञाले प्रस्थान गरून्। डरलाग्दो शासन गर्ने असुरराज शुम्भ यसरी आज्ञा दिएर आफू पनि हजारौँ ठुला ठुला सेनासहित युद्धमा जान निस्कियो। त्यसका भयङ्कर सेना आउन लागेका देखि चण्डिकाले आफ्नो धनुषको टङ्कारद्वारा पृथ्वी र आकाशको मध्यभाग गुन्जायमान पारिदिन्।
हे राजन, त्यसपछि देवीको सिंहले पनि ठुलो गर्जना गर्यो अनि अम्बिकाको घण्टाको ध्वनिलाई झन् चर्को पारिदियो। यसरी धनुषको टङ्कार, सिंहको गर्जन र घण्टाको ध्वनिले सम्पूर्ण दिशाहरू गुन्जायमान भए। त्यो कठोर शब्दसँगै कालीले विकराल मुख अझ ठुलो पारिन्। ती विजयिनी भइन्। त्यो तुमुल नाद सुनेर दैत्यका सेनाले चारैतिरबाट आएर चण्डिका देवी सिंह र काली देवीलाई क्रोधपूर्वक घेर्दा भइन्। हे राजन, उसै बीचमा असुरहरूको सम्हार र देवगणको कल्याण गर्नका लागि ब्रह्मा, विष्णु, शिव, कार्तिकेय, इन्द्र आदि देवता अति पराक्रमी बलिया शक्तिहरू तिथि देवताहरूको शरीरबाट निस्केर उनैको रूपमा चण्डिका देवी भएको ठाउँमा गए। जुन देवताको जस्तो रूप, जस्ता वेशभूषा, जस्ता वाहन थिए, उस्तै साधनले सम्पन्न भई ती शक्ति दैत्यहरूसित लड्न युद्धभूमिमा आए। हाँसले युक्त भएको विमानमा बसेर अक्षसूत्र र कमण्डलु लिएकी ब्रह्माकी शक्ति ब्रह्माणी उपस्थित भइन्। शिवकी शक्ति वृषभमा चढेर हातमा त्रिशुली लिई महानाको कङ्कण पहिरी मस्तकमा चन्द्ररेखा विभूषित भएर आइन्। कार्तिकेयकी शक्ति रूपा जगदम्बिका उनैको रूप धारण गरी मयूरमा चढी हातमा शक्तिले कुमारी देवी दैत्यसित लड्न सङ्ग्राममा आइन्। त्यस्तै नै भगवान् विष्णुकी शक्ति गरुडमा बसेर शङ्खचक्र, गदा, श्राङ्ग, धनुष र खड्ग हातमा लिएर आइन्। अनुपम बाराह रूप धारण गर्ने श्रीहरिकी शक्ति पनि बराह बाराहको शरीर रूप धारण गरेर आइन्। नारसिम्मी शक्ति पनि नृसिम्मजै शरीर धारण गरेर त्यहीँ आइन्। तिनको घाँटीको रौँ जगल्टा हल्लनाले गर्दा आकाशका नक्षत्र पनि उछिट्टिन्थे। इन्द्रकी शक्ति वज्र हातमा लिएर ऐरावतमा बसी आइपुगिन्। तिनका पनि हजार नेत्र थिए। उनको रूप पनि अत्यन्तै इन्द्रको जस्तै शोभामयन थियो। अनि महादेव त्यहाँ आएर ती चण्डिकालाई भन्नुभयो, मेरो प्रसन्नताका लागि तिमी शीघ्र यी असुरहरूको संहार गर। तब देवीको शरीरबाट भयानक शोभा भने उग्रचण्डी प्रकट भइन्। ती सयौँ श्यालिनीहरू जस्तै प्रकट भएर कराउन लागिन्। ती अपराजिता देवीले धुम्रवर्णका जटा हुने शिवलाई भनिन्, हे भगवान्, हजुर मेरो दूत जस्तो भएर तपाईँ शुम्भ निशुम्भ कहाँ पाल्नुहोस्। ती अभिमानी दुवै दैत्य अन्य लन्न तम्सेका दानवहरूलाई पनि भन्नुहोस्, दैत्य हो, यदि तिमीहरूको बाँच्ने इच्छा भए तत्काल पातल जाओ। इन्द्रले त्रिलोकको राज्य पाउन र देवगण यज्ञ भागको उपभोग गर्न सकुन्। यदि अभिमान बस युद्धको अभिलाषा छ भने आओ, मेरा योगिनीहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुनेछन्। त्यस बखत शिवलाई दूत बनाएर पठाएकी हुनाले नै ती शिवदूती कहिन्छन्। ती बलवान दैत्य पनि शिवबाट देवीको कथन सुनेर रिसाई जहाँ कात्यायनी थिइन् उतैतिर गए। उहाँ पुग्नासाथ उन्मत्त दैत्यले देवीमाथि बाण, शक्ति र रिष्टि आदि अस्त्रको वर्षा गर्न लागे। अनि देवीले पनि तिनले प्रहार गरेका सबै शस्त्र अस्त्रकन आफ्ना तिखा बाणले काटिदिन्। अनि असुरहरूले पनि देवीका सबै अस्त्रहरू आफ्ना बाणले काटिदिए। अनि काली सामुन्ने आएर शत्रुगणलाई शूलले विदीर्ण पार्न लागिन्। ब्रह्माकी शक्तिले रणभूमिमा चारैतिर दगुरेर आफ्नो कमण्डलुले जल छरेर शत्रुको पराक्रम नष्ट पार्दै थिइन्। माहेश्वरी त्रिशूलद्वारा, वैष्णवीले चक्रद्वारा तथा कौमारीले शक्तिद्वारा दैत्यको संहार गर्न थालिन्। इन्द्रकी शक्तिले वज्र प्रहारद्वारा अनेक दैत्य दानवलाई मारेर पृथ्वीमा सुताइन्। बाराही शक्तिले अनेक शत्रुलाई तुण्डाग्र भागले थुतुनोले हानेर नष्ट पारिदिन्। त्यस्तै गरेर कति तिनका दाराका प्रहारले र शक्तिद्वारा छाती विदीर्ण भई ढले। नारसिम्मी पनि अनेक दैत्यलाई आफ्नो नङले विदीर्ण पारेर खाँदै सिंहनादले आकाश गुन्जायमान पार्न लागिन्। अनेक असुर शिवदूतीको प्रचण्ड अट्टहासले भयभीत भई पृथ्वीमा ढलेपछि तिनलाई आफ्नो घाँस पार्दै थिइन्। यसरी रिसाएका मातृगणहरूले अनेक उपायद्वारा असुरहरूको मर्दन गरेको देखेर शेष सैनिक डराएर भागे। मातृगणद्वारा पीडित दैत्यहरू सङ्ग्रामबाट भाग्न लागेका देखेर रक्तबीज नामक महादैत्य रिसाई युद्धमा अघि सर्यो। त्यसको शरीरमा चोट लागेर जति थोपा रगत भूमिमा झर्दथ्यो उति उस्तै पराक्रमी दैत्य पृथ्वीमा उत्पन्न हुन्थे। त्यो रक्तबीज महाअसुर हातमा गदा लिएर इन्द्रशक्तिसित युद्ध गर्न लाग्यो। अनि ऐन्द्रले वज्रद्वारा रक्तबीजलाई हानिन्। वज्रले घायल भएपछि त्यसको शरीरबाट रगत बग्न लाग्यो र उसैबाट ऊ जस्तै बल र पराक्रम हुने योद्धा उत्पन्न हुन लागे। त्यसको शरीरबाट रक्तका जति थोपा झरे उति नै पुरुष उत्पन्न भए। ती सबै रक्तबीज जस्तै पराक्रमी थिए। ती रक्तबाट उत्पन्न हुने पुरुष पनि उस्तै डरलाग्दा अस्त्रशस्त्रको प्रहार गर्दै त्यहाँ मातृगणसित घोर युद्ध गर्न थाले। पुनः वज्रको प्रहारले त्यसको मस्तक फुट्यो। तब रगत बग्न लाग्यो र त्यसबाट हजारौँ पुरुष उत्पन्न भए। अनि वैष्णवीले त्यसमाथि चक्र प्रहार गरिन् तथा ऐन्द्रले त्यो दैत्य सेनापतिलाई गदाले प्रहार गरिन्।
वैष्णवी को चक्र ने घायल भएपछि त्यसको शरीरबाट जति रगत बग्यो त्यसैबाट उसकै समान जो उसकै आकार का हजारों महादैत्य प्रकट भए ती द्वारा संपूर्ण जगत व्याप्त भयो। कौमारीले शक्ति द्वारा बाराहीले खड्ग द्वारा महेश्वरीले त्रिशूल द्वारा रक्तबीजलाई घायल पारेर रिसाएको त्यो रक्तबीजले पनि गदाले सबै मातृशक्तिमाथि भिन्न भिन्न प्रहार गर्यो। शक्ति र शूलादिले घायल भएपछि त्यसका शरीरबाट रगतको धारा पृथ्वीमा खस्यो। त्यसले पनि सयकडौँ असुर उत्पन्न भए। त्यस प्रकार महादैत्यको रगतबाट प्रकट भएका असुरहरूद्वारा संसारै व्याप्त भयो। तब देवता डरले थरथर काँप्न थाले। देवताहरूलाई डराएका देखेर चण्डिकाले कालीसित झट्ट भनिन्, चामुण्डे तिमी आफ्नो मुख ठुलो पार, मेरो शस्त्रपातले बग्ने रक्तबिन्दु त्यसबाट उत्पन्न हुने महादैत्यहरूलाई तिमी खाँदै जाऊ। यसरी रक्तबाट उत्पन्न हुने महादैत्यहरूको भक्षण गर्दै तिमी रणमा डुलिरहू। यसरी त्यसको सारा रक्तक्षीण भएपछि त्यो स्वयं नष्ट हुनेछ। जब तिमीले ती भयङ्कर दैत्यलाई खाइसक्नेछौ तब नयाँ दैत्य उत्पन्न हुन सक्दैनन्। कालीसित यति भनेर चण्डिकाले रक्तबीजमाथि चुल प्रहार गरिन् अनि कालीले आफ्नो मुखमा त्यसको रगत थापिन् अनि उसले चण्डिकामाथि गदा प्रहार गर्यो। तर त्यो गदाको चोटले देवीलाई कुनै वेदना हुन सकेन। रक्तबीजको घायल शरीरबाट धेरै रगत बग्यो तर त्यो रुधिर चण्डिकाले आफ्नो मुखमा थापिन्। रक्तपातले कालीको मुखमा जुन महादैत्य उत्पन्न भए तिनलाई पनि खाइन् र रक्तबीजको रगत पनि पिइन्। त्यसपछि देवीले रक्तबीजलाई जसको रगत चामुण्डाले पिइसकेकी थिइन् वज्रबाण खड्ग र ऋष्टि आदि शस्त्रास्त्रले मारिदिन्। त्यसरी अनेक शस्त्रले आहत एवं रक्तहीन भएको महादैत्य रक्तबीज पृथ्वीमा ढल्यो। हे नरेश्वर, यसले देवताहरूलाई अपार हर्ष भयो अनि मातृगण ती असुरहरूको रक्तपानको मदले उद्धत झैँ भएर नृत्य गर्न लागे भन्नेसम्मको कथा अष्टम अध्यायबाट मैले हजुरहरूलाई सुनाएँ। अब भने नवौँ अध्यायमा हामीहरू प्रवेश गर्नेछौँ। यस्ता किसिमले आज राजाले भने, हे भगवान्, हजुरले रक्तबीज वधसित सम्बन्ध राख्ने देवी चरित्रको यो अद्भुत महात्म्य मलाई सुनाउनु भयो। अब रक्तबीज मारिएपछि रिसाएका शुम्भ र निशुम्भले जे काम गरे त्यो सुन्ने इच्छा गर्दछु भनेर आज मेधा ऋषिको अगाडि भनिसके पछाडि ऋषि भन्नुहुन्छ, हे राजन, सङ्ग्राममा रक्तबीज र अनेक दैत्य मारिएपछि शुम्भ निशुम्भ क्रोधले आगो भए। आफ्ना विशाल सेना यसरी मारिएको देखेर शुम्भ रिसाई देवीतिर दुग्रियो। त्योसित असुरका प्रधान सेनाहरू थिए। त्यसको अघि पछि र पार्श्व भागमा ठुला ठुला असुर थिए। ती ऋषले ओठ टोक्दै देवीलाई मार्न आइ लागे। पराक्रमी शुम्भ पनि आफ्ना सेनासहित मातृगणसित युद्ध गरेर क्रोधवश चण्डिकालाई मार्न आइपुगे अनि देवीसित शुम्भ निशुम्भको घोर सङ्ग्राम आरम्भ भयो। ती दुवै दैत्य पानी परेझै बाण वर्षा गर्न लागे। ती दुवैले छोडेको बाणका पर्राहरूलाई चण्डिकाले आफ्नो बाणले तुरुन्त काटिन् र शस्त्र अस्त्रको वर्षा गरेर ती दुवै दैत्यलाई घायल पारिन्। निशुम्भले तिखो तरबार र टल्कने ढाल लिएर देवीको बाहन सिम्मको मस्तकमा प्रहार गर्यो। आफ्नो बाणलाई चोट लागेको देखेर देवीले छुरूप नामको बाणले निशुम्भको तरबार टुक्रा पारिदिन् र उसको ढाल पनि खण्ड खण्ड पारिदिन्। ढाल र तरबार नष्ट भएपछि आज असुरले शक्ति चलायो तर देवीले त्यसलाई पनि दुई टुक्रा पारिदिन् अनि ऋषले उन्मत्त भएको दानवले देवीलाई मार्न सोलो चाल्यो। तर देवीले नजिक आएपछि मुड्कीले धुलो पारिदिन्। फेरि उसले चण्डिकामाथि गदा प्रहार गर्यो तर देव त्यो पनि देवीको त्रिशूलले काटिदियो अनि निशुम्भलाई परशु हातमा लिएर आउन लागेको देखेर देवीले बाण समूहद्वारा घायल पारी पृथ्वीमा ढलाइन्। त्यो अत्यन्त पराक्रमी भई निशुम्भ धराशयी भएको देखेर शुम्भ साह्रै रिसायो र अम्बिकालाई मार्न अघि सर्यो। रथमा बसी बसी उत्तम आयुधले सुशोभित आठ भुजाहरूले आकाश ढाकेर त्यो अत्यन्त शोभित भयो। त्यसलाई आउन लागेको देखेर देवीले शङ्ख बजाइन् र धनुषको असनीय टङ्कार गरिन्। साथै घण्टाको शब्दले जुन समस्त दैत्य सेनाको तेज नष्ट पार्ने थियो सम्पूर्ण दिशाहरू व्याप्त पारिदियो अनि सिम्मले पनि आफ्नो गर्जनले जुन सुनेर ठुला गजराजको पनि मद नष्ट हुन्थ्यो आकाश भूमि र दसैँ दिशा गुन्जायमान पारिदियो अनि कालीले आकाशमा उफ्रेर आफ्ना दुवै हत्केलाले पृथ्वीमा आघात गरिन्। त्यसैले त्यस्तो भयङ्कर शब्द भयो जसले त्योभन्दा पहिलेका सबै शब्द शान्त भए। त्यसपछि शिवदूतीले दैत्यहरूको निम्ति अमङ्गलजनक अट्टहास गरिन्। त्यो शब्द सुनेर सबै असुर थर र काम्न थाले तर शुम्भलाई भने खुब रिस उठ्यो। त्यसबेला देवीले जब शुम्भलाई लक्ष्य गरेर भनिन्, हे दुरात्मन पर्खी एकछिन पर्खी। उसै बेला आकाशमा बसेका देवतागणले जय होस् भन्न थाले। त्यसबेला शुम्भ आएर
ज्वालायुक्त भएन, भयानक शक्ति प्रहार गर्यो। त्यो अग्निको राको झैँ आउन लागेको शक्तिलाई देवीले उल्का नामको गदाले बिचैमा काटिदिन्। त्यस बखत शुम्भको सिंहनादले तिनै लोक गुन्जायमान भयो। हे राजन, त्यसको प्रतिध्वनिले वज्रपात झैँ शब्द भयो। त्यसले अन्य शब्दलाई जित्यो। शुम्भले प्रहार गरेका बाण देवीद्वारा र देवीले चलाएका बाण शुम्भले आफ्ना बाणद्वारा हजारौँ टुक्रा पारे। अनि चण्डिकाले रिसाई शूल प्रहार गरिन्। त त्यो असुर मूर्छित भएर तब भूमिमा ढल्यो। यतिमै निशुम्भ सचेत भएर धनुष लिएर बाणहरूद्वारा काली र सिंहलाई घायल पारिदियो। फेरि त्यो दैत्यराजले 10,000 बाहु धारण गरी ती सबै हातमा चक्र लिएर चण्डिका देवीलाई चारैतिरबाट ढाक्यो। अनि कष्टनाश गर्ने दुर्गाले रिसाई आफ्नो बाणले सबै चक्रहरू काटिदिन्। त्यो देखेर निशुम्भ दैत्य सेना साथमा लिएर चण्डिकाको वध गर्न गदाली बेगले दगुर्यो। आउँदै गरेको त्यसको गदा चण्डिकाले तीव्र खड्गद्वारा काटिदिन्। अनि त्यसले शूल हातमा लियो। देवगणलाई पीडा दिने निशुम्भलाई शूल लिएर आउन लागेको देखेर चण्डिकाले आफ्नो शूलले त्यसको छातीमा प्रहार गरिन्। शूलले विदीर्ण भएको त्यसको छातीबाट एउटा अर्को महाबली दैत्य प्रकट भई पर्खी भन्न लाग्यो। त्यो निस्केको दैत्यको कुरा सुनेर देवी उच्च स्वरले हाँसिन् र खड्गले तत्काल त्यसको शिर काटिदिन्। अनि त्यो पृथ्वीमा ढल्यो। अनि सिंह दाराले असुरको गर्दन थिचेर मार्दै खान लाग्यो। त्यो दृश्य निकै डरलाग्दो थियो। उता काली र शिवदूतीले पनि अन्यन्य दैत्यलाई मार्दै खाँदै गर्न लागे। कुमारीको महाशक्तिले विदीर्ण भएर धेरै महादैत्य नष्ट भए। ब्रह्माणीको मन्त्र पवित्र जलले निस्तेज भएर कतै महादैत्य भागे। कति दैत्य माहेश्वरीको त्रिशूलले धराशयी भए। बाराहीको थुतुनोको आघातले कतिको संहार भयो। वैष्णवीले पनि आफ्नो चक्रले दानवहरूको टुक्रा टुक्रा पारिन्। ऐन्द्रिका हातबाट छुटेका वज्रले पनि कतिले प्राण गुमाए। केही असुरहरू मारिए भने केही त्यो महायुद्धबाट भागे। कति काली शिवदूती र सिंहका घाँस बने भन्नेसम्मको कथा 9 अध्यायबाट मैले हजुरहरूलाई सुनाएँ भने अब मैले हजुरहरूलाई 10 अध्यायको कथा श्रवण गराउनेछु। यस्ता किसिमले आज ऋषिले भन्नुहुन्छ, हे राजन, आफ्नो प्राण जै प्यारो भई भाइ निशुम्भ सेनासहित मारिएको देखेर शुम्भ रिसाएर बोल्यो, दुष्ट दुर्गे, तिमी बलको अभिमानले व्यर्थको घमण्ड नदेखाऊ। तिमी वर्ता मानिने बनेकी छौ, तर अरूका शक्तिहरूको भरमा युद्ध गर्दैछौ। देवीले भनिन्, हे दुष्ट, म एक्ली छु। यस जगतमा म बाहेक अर्को को छ? हेर, यी मेरा विभूति हुन्, अत ममा नै प्रवेश गरिरहेका छन्। अनि ब्रह्माणी आदि सबै देवीहरू अम्बिका देवीको शरीरमा लिन भइन्। अनि केवल अम्बिका देवी एउटी मात्र देखिन्। अनि देवीले भनिन्, म आफ्नो ऐश्वर्य शक्तिले अनेक रूपमा यहाँ उपस्थित भएकी थिएँ। ती सबै रूपहरू मैले आफ्नो देहमा लिन गराएँ। अब एक्लै युद्धमा स्थित छु, त पनि स्थित भइजा। यस्ता किसिमले ऋषि भन्नुहुन्छ। त्यसपछि देवी र शुम्भ दुवैमा सबै देवता र दानवहरूले देख्दा देख्दै भयङ्कर युद्ध आरम्भ भयो। बाणहरूको वर्षा र शस्त्र एवं दारुण अस्त्रको प्रहारले ती दुवै पक्षको सङ्ग्राम सबै लोकको निम्ति साह्रै भयानक प्रतीत भयो। त्यस बेला अम्बिका देवीले जुन 100 करोड दिव्यास्त्र छाडिन् त्यो दैत्यराज शुम्भले निवारक शस्त्र अस्त्रद्वारा काटिदियो। उसै गरी शुम्भले पनि जति दिव्यास्त्र चलायो त्यो परमेश्वरले भयङ्कर हुङ्कार शब्दको उच्चारणद्वारा ख्याल ख्यालमै नष्ट पारिदिन्। अनि त्यो असुरले 100 करोड बाणले देवीलाई ढाकिदियो। अनि देवी रिसाई बाण छाडेर त्यसको धनुष काटिदिन्। धनुष काटिएपछि दैत्यराजले शक्ति हातमा लियो, तर देवीले चक्रद्वारा काटिदिन्। अनि दैत्यराज शुम्भले 100 चन्द्रमा हुने शतचन्द्र ढाल र तरबारले देवीतिर दगुर्यो। त्यो आउन साथ चण्डिकाले आफ्नो धनुषबाट छाडेको तीक्ष्ण बाणद्वारा त्यसको सूर्यकिरण जै उज्जवल ढाल तरबार काटिदिन्। अनि त्यसको अश्व र सारथी मारिदिन्। अनि त्यसले अम्बिका देवीलाई मार्न भयङ्कर मुद्गर हातमा लियो। त्यसलाई आउन लागेको देखि देवीले बाणद्वारा त्यसको मुद्गर पनि काटिदिन्। अनि त्यो असुर मुड्की ताकेर बेगले देवीतिर आइपुग्यो। त्यो दैत्यराजले देवीको छातीमा मुड्की बजार्यो। अनि देवीले पनि त्यसको छातीमा थप्पडले हानिन्। देवीको थप्पड खाएर दैत्यराज शुम्भ भूमिमा ढल्यो, तर पुनः अघिजै उठेर तत्काल उभियो। अनि त्यो उफ्रियो र देवीलाई माथि लगेर आकाशमा उभियो। अनि चण्डिका आकाशमा पनि निराधार त्यो शुम्भसित युद्ध गर्न लागिन्। त्यस बखत दैत्य र चण्डिका आकाशमा एउटा अर्कोसित परस्परमा लड्न लागे। तिनको त्यो युद्ध त मुनिहरूलाई पनि विस्मयमा पार्ने थियो। अनि अम्बिकाले शिशु शुम्भसित निकै बेर लडाइँ गरिसकेपछि जुरुक्क उचालेर फन्न घुमाई भूमिमा पछारिदिन्।
फेरि त्यो दुष्टात्मा पछारिनासाथ उठेर मुठी बटारी चण्डिकाको वध गर्ने इच्छाले वेगपूर्वक दगुर्दै गयो। अनि समस्त दैत्यका राजा शुम्भलाई आफूतिर आउन लागेको देखि देवीले त्रिशूलद्वारा त्यसको छाती विदीर्ण पारी भूमिमा गिराइन्। देवीको शूलले घायल भएपछि त्यसको प्राणरूपी पक्षी उडेर गयो अनि त्यो समुद्र द्वीप र पर्वत समेत पृथ्वी थर्काउँदै भूमिमा पछारियो। त्यो दुष्टात्मा मारिएपछि सम्पूर्ण जगत प्रसन्न र स्वस्थ भयो, आकाश सफा देखिन लाग्यो। पहिले जुन उल्कापात आदि हुन्थ्यो ती सबै शान्त भए। त्यो दैत्य मारिएपछि नदीहरू पनि उल्टो बाटो छोडेर सोझै भग्न लागे। शुम्भ दैत्य मारिनाले सम्पूर्ण देवताको हृदय हर्षले भरियो र गन्धर्व गीत गाउन लागे। अरू अनेक थरीका बाजा बजाउन लागे र अप्सरा गण नाच्न लागे। वायु स्वच्छ बहन लाग्यो, सूर्यको तेज उत्तम भयो, अग्निशालामा निभेको आगो स्वयं बल्न लाग्यो, चारै दिशाको भयङ्कर शब्द शान्त भयो। यस्ता किसिमले आज उनै दुर्गा भवानीले शुम्भ र निशुम्भको पनि वध गर्नुभयो भन्नेसम्मको कथा 10 अध्यायबाट। अब के सुन्ने इच्छा छ भनेर भन्ने क्रममा 11 अध्यायमा 11 अध्यायको कथा हजुरहरूलाई श्रवण गराउँदैछौँ। यस्ता किसिमले आज ऋषि भन्नुहुन्छ, देवीद्वारा दैत्यपति शुम्भ मारिएपछि इन्द्रादि देवता अग्निलाई अघि लगाएर ती कात्यायनी देवीको स्तुति गर्न लागे। त्यसबेला अभिष्ट प्राप्ति हुनाले तिनको मुखकमल प्रफुल्लित थियो र तिनको प्रकाशले दिशाहरू प्रकाशित भए। देवता भन्दछन्, हे शरणागतको पीडा हरण गर्ने देवी, हामीमाथि प्रसन्न हौ। हे सम्पूर्ण जगतकी माता, हे विश्वेश्वरी, विश्वको रक्षा गर। हे देवी, तिमी नै चराचरकी अधीश्वरी हौ, तिमी नै यस जगतकी एकमात्र आधार हौ, किनकि पृथ्वी रूपमा तिम्रो नै स्थित छ। हे देवी, तिम्रो पराक्रम अत्यन्तै अतुलनीय अलङ्घनीय छ। तिमी नै जलरूपमा स्थित भएर जगतलाई तृप्त पार्दछौ। तिमी अनन्त बल सम्पन्न वैष्णवी शक्ति हौ, यस विश्वकी कारणभूत परमाया हौ। देवी, तिमीले सारा जगत मोहित पारिराखेकी छौ। तिमी नै प्रसन्न भएपछि पृथ्वीमा मोक्ष प्राप्त गराउँदछौ। हे देवी, सम्पूर्ण विद्याहरू तिम्रो नै भिन्न भिन्न रूप हुन्। जगतमा जति स्त्री छन् ती सबै तिम्रो नै मूर्ति हुन्। हे जगदम्बे, एउटी तिमीले नै विश्वलाई व्याप्त पारिराखेकी छौ। तिम्रो स्थिति के हुन सक्दछ? तिमी नै स्तवन गरिने योग्य पदार्थभन्दा पनि पर तथा पराबढी हौ। जब तिमी सर्वस्वरूपा देवी स्वर्ग र मोक्ष प्रदान गर्ने हौ, अनि यही रूपमा तिम्रो स्थिति भयो, तिम्रो स्थितिको योभन्दा राम्रो उक्ति के हुन सक्दछ? बुद्धि रूपले सबैका हृदयमा निवास गर्नेवाली, स्वर्ग एवं मोक्ष प्रदान गर्नेवाली, हे नारायणी देवी, म तिमीलाई नमस्कार गर्दछु। कला काष्ठ आदिको रूपमा कर्मश परिणाम तिर लैजाने र विश्वको उपसमार गर्न समर्थ हे नारायणी, तिमीलाई नमस्कार छ। हे नारायणी, तिमी सबै प्रकारका मङ्गल दिने मङ्गलमय छौ। कल्याणदायिनी शिवा हौ, समस्त पुरुषार्थ सिद्ध पार्ने शरणागत वत्सला, तीन नेत्र भएकी गौरीलाई नमस्कार छ। तिमी सृष्टि पालन र संहारकी शक्तिभूता सनातनी देवी, गुणकी आधार तथा सर्वगुणमय हौ। हे नारायणी, तिमीलाई नमस्कार छ। शरणमा आएका दिन र पीडितहरूको रक्षामा संलग्न रहने तथा सबैको पीडा हरण गर्ने नारायणी देवी नमस्कार छ। हे नारायणी, तिमी ब्रह्माणीको रूप धारण गरेर हंस जोतिएको विमानमा बस्ने र कुशमिश्री जल छर्केर कल्याण गर्ने तिमीलाई बारम्बार नमस्कार छ। माहेश्वरी रूपले त्रिशूल, चन्द्रमा र सर्प धारण गर्ने तथा वृषभको पीठमा बस्ने हे नारायणी देवी तिमीलाई नमस्कार छ। मयूर र कालिजले घेरिरहने महाशक्ति धारण गर्ने कौमारी रूप धारण निष्पापे हे नारायणी तिमीलाई नमस्कार छ। शङ्खचक्र गदा र श्राङ्ग धनुष रूप आयुधहरू धारण गर्ने वैष्णवी शक्ति रूपा हे नारायणी तिमीलाई नमस्कार छ। हातमा भयानक चक्र लिने, दारामा पृथ्वी उचाल्ने, बाराही रूप धारण गर्ने कल्याणमय हे नारायणी तिमीलाई नमस्कार छ। भयङ्कर नृसिंह रूपले दैत्यहरूको वधका लागि उद्योग गर्ने, त्रिभुवनको रक्षामा संलग्न रहने हे नारायणी तिमीलाई नमस्कार छ। निधारमा किरीट र हातमा वज्र धारण गर्ने, हजार नेत्रले गर्दा उद्दीप्त देखिने तथा वृतासुरको प्राण हरण गर्ने भएकी इन्द्रशक्ति रूपा हे नारायणी देवी तिमीलाई नमस्कार छ। शिवदूती रूपले दैत्यको महती सेनाको संहार गर्ने र विकट गर्जना गर्ने
हे नारायणी देवी तिमीलाई नमस्कार छ। दाराले गर्दा विकराल मुख भएकी मुण्डमालाले विभूषित मुण्डमर्दिनी चामुण्डा रूप हे नारायणी तिमीलाई नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या विद्या श्रद्धा पुष्टि सुधा धुरुवा महारात्रि तथा महा अविद्या रूप हे नारायणी देवी तिमीलाई नमस्कार छ। मेधा सरस्वती श्रेष्ठा ऐश्वर्य रूपा फुस्रो रङ भएकी पार्वती तामसी महाकाली नियता संयम परायण ईशा सबैकी अधीश्वरी रूपिणी हे नारायणी तिमीलाई नमस्कार छ। सर्वस्वरूपा सर्वेश्वरी तथा सबै प्रकारका शक्तिहरूले सम्पन्न दिव्य रूपा हे दुर्गे देवी सबै भयबाट हाम्रो रक्षा गर्ने तिमीलाई हाम्रो नमस्कार छ। हे कात्यायनी यो तीन नेत्रले विभूषित तिम्रो सौम्य मुख सबै प्रकार भयहरूबाट हाम्रो रक्षा गरोस् तिमीलाई नमस्कार छ। हे भद्रकाली ज्वालाले गर्दा विकराल प्रतीत हुने भयङ्कर र समस्त असुरहरूको संहार गर्ने तिम्रो त्रिशूल हामीलाई भयबाट रक्षा गरोस् तिमीलाई नमस्कार छ। हे देवी आफ्नो ध्वनिले सम्पूर्ण जगतलाई व्याप्त पारेर दैत्यको तेज नष्ट गरिदिने यो घन्टा हामीहरूको पाप आमाले आफ्ना बालकको नजाती कामबाट रक्षा गरे चाहिँ रक्षा गर्ने। हे चण्डिकी हाम्रो हातमा सुशोभित खड्ग जुन असुरहरूको बोसोले चर्चित छ हाम्रो मङ्गल गरोस् हामी तिमीलाई नमस्कार गर्दछौँ। हे देवी तिमी प्रसन्न भए सबै रोग नष्ट पारिदिन्छौ रिसाए सबै कामनाहरूको नाश गरिदिन्छौ। जो तिम्रो शरणमा परिसकेका छन् तीमाथि विपत्ति आउन सक्दैन। तिम्रो शरणमा गएका मानिस पनि अर्कालाई धारण दिने हुन्छन्। तिमीलाई बारम्बार नमस्कार छ। हे देवी अम्बिके तिमीले आफ्नो शरीर अनेक भागमा विभक्त गरेर अनेक प्रकारका रूपहरूले जुन यस बखत धर्मद्रोही दैत्यहरूको संहार गरिदियौ त्यस्तो काम अरूले कसले गर्न सक्ला। विद्याहरूमा ज्ञान प्रकाशित गर्ने शास्त्रहरूमा र आदिवाक्य वेदमा तिमी बाहेक अरू कसको वर्णन छ र फेरि तिमी बाहेक अर्को कुन यस्तो शक्ति छ जसले यो विश्वलाई अज्ञानमय घोर अन्धकारबाट ममता रूपी खाडलमा निरन्तर खसालिरहेको होस्। जहाँ राक्षस महाविस्तार सर्प जहाँ शत्रु चोर डाकु डडेलो छ त्यहाँ समुद्रका माझमा पनि साथै रहेर विश्वको रक्षा गर्दछौ। हे विश्वेश्वरी तिमी विश्वको पालन गर्ने र विश्वरूपा छौ त्यसैले सबै विश्वलाई धारण गर्दछौ। तिमी भगवान विश्वनाथकी पनि वन्दनीय छौ। जो व्यक्ति भक्तिपूर्वक तिम्रो सामान्य मस्तक निहुराउँछ ती सम्पूर्ण विश्वलाई आश्रय दिन सक्ने हुन्। हे देवी प्रसन्न हौ जसरी अहिले असुरहरूको वध गरेर तिमीले हाम्रो रक्षा गरौ त्यसै गरी सदैव हामीलाई शत्रुहरूको भयबाट रक्षा गर। सम्पूर्ण जगतको पाप नष्ट पार। उत्पात र पापको फलस्वरूप प्राप्त हुने महामारी आदि ठुला ठुला उपद्रवहरू शीघ्र नष्ट पार। विश्वको पीडा हरण गर्ने हे देवी हामी तिम्रो शरणमा छौँ। प्रसन्न हौ त्रिलोक निवासीहरूको पूजनीय हे परमेश्वरी सबैलाई वरदान देऊ। देवी भन्दछिन् हे देवता हो म वर दिन तयार छु। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग संसारको निम्ति उपकार त्यो वर म अवश्य दिनेछु। यस्ता किसिमले देवीले भनिसके पछाडि आज देवताहरूले वर मागेका छन्। देवताहरूले के वर मागे त भन्दा हे सर्वेश्वरी तिमी यसै प्रकार तिनी लोकको समस्त बाधा शान्त गर हाम्रा शत्रुहरूको नाश गर्दै रहु। देवी भन्दछिन् हे देवता हो वैवस्वत मन्वन्तरको 28 युगमा शुम्भ र निशुम्भ दुई दैत्य उत्पन्न हुनेछन्। अनि म नन्दगोपका घरमा उनको पत्नी यशोदाको गर्भबाट अवतीर्ण भई विन्ध्याचलमा गएर बस्नेछु र उक्त दुवै असुरको नाश गर्नेछु। अनि अत्यन्त भयङ्कर रूपले पृथ्वीमा अवतार लिई म वैप्रचित नामका दानवहरूको वध गर्नेछु। ती भयङ्कर महादैत्यहरूलाई भक्षण गर्दा मेरा दाँत अनारको फुल जस्तै राता हुनेछन्। अनि स्वर्गमा देवता र मर्त्यलोकमा मनुष्यहरूको पनि सदैव मेरो स्तुति गर्दै मलाई रक्तदन्तिका भन्नेछन्। अनि फेरि जब पृथ्वीमा 100 वर्ष पानी पर्ने छैन र पानीको अभाव हुनेछ त्यस बखत मुनिहरूले स्तुति गरेपछि म पृथ्वीमा अयोनिजा रूपमा प्रकट हुनेछु। अनि 100 नेत्रले मुनिगणलाई हेर्नेछु। अत मनुष्य शताक्षी नामले मेरो कीर्तन गर्नेछन्। हे देवताहरू त्यस बखत म आफ्नो शरीरबाट उत्पन्न सागद्वारा संसारको भरण पोषण गर्नेछु। जबसम्म पृथ्वीमा पानी पर्ने छैन तबसम्म त्यही सागले प्राणको रक्षा गर्नेछु। तब ती प्राण धान्यहरूले त्यस बखत पृथ्वीमा साकम्भरी नामले मेरो ख्याति गाउनेछन्। त्यसै अवतारमा म दुर्गा नामक महादैत्यको वध गर्नेछु। तब त्यसले मेरो नाम दुर्गा देवीको रूपमा प्रसिद्ध हुनेछ। फेरि म जब भीमा रूप धारण गरेर मुनिहरूको रक्षाका निमित्त हिमालयमा बस्नेछु र राक्षसहरूको भक्षण गर्नेछु त्यस बेला सबै मुनिहरू नतमस्तक भएर मेरो स्तुति गर्नेछन्। अनि मेरो नाम भीमा देवीको रूपमा विख्यात हुनेछ। त्यस बेला अरुण नामक दैत्य तिनै लोकमा उपद्रव गर्नेछ। तब म लोक तिनै लोकको हित गर्नका निमित्त 6 खुट्टा हुने असङ्ख्य भ्रमराहरूको रूप धारण गरेर त्यो दैत्यको वध गर्नेछु।
त्यो बेला सबैजना भ्रामरी नामले मेरो स्तुति गर्नेछन्। त्यसै गरी जब जब संसारमा दानवी बाधा उपस्थित होला तब तब अवतार लिएर म शत्रुहरूको संहार गर्नेछु भन्नेसम्मको कथा मैले हजुरहरूलाई 11 अध्यायबाट श्रवण गराएँ भने अब 12 अध्यायमा प्रवेश गर्नेछौँ। यस्ता किसिमले आज देवतालाई आशीर्वाद दिँदै देवी भन्नुहुन्छ, हे देवता हो, जो एकाग्र चित्त भएर प्रतिदिन यी स्तुतिहरूले मेरो स्तवन गर्नेछ त्यसका सबै बाधा म अवश्य निवारण गरिदिनेछु। जुन मधुकैटपको नाश महिषासुर वध र शुम्भ निशुम्भको संहारको प्रसङ्ग पाठ गर्नेछन् तथा जो अष्टमी चतुर्दशी नवमीमा पनि एकाग्र चित्तले भक्तिपूर्वक मेरो उत्तम महात्म्य सुन्दछन्, सधैँभरि सुन्नुहोस् है, जहिले पनि अष्टमी चतुर्दशी नवमीमा जसले मेरो भक्तिपूर्वक यो पाठ गर्दछन् तिनलाई कुनै पापले छुन सक्दैन, तीमाथि पापजनित आपत्ति पनि आउन्न, तिनको घरमा कहिल्यै दरिद्रता आउने छैन, तिनले कहिल्यै प्रेमीजनको वियोगी रूप कष्ट भोग्नु पर्दैन। त्यति मात्र होइन, तिनलाई शत्रुबाट चोर डाँका राजा र अस्त्र अग्नि र जलराशिबाट पनि कहिल्यै डर हुने छैन। त्यसकारण सबैले यो महात्म्य भक्तिपूर्वक पढ्नु र सुन्नु, यो परम कल्याणकारक छ। यो मेरो महात्म्य महामारी जनित समस्त उपद्रव र दैहिक दैविक र भौतिक आदि तिनै थरीका उत्पात शान्त पार्नेछ। जुन मेरो मन्दिरमा प्रतिदिन विधिपूर्वक मेरो यो महात्म्य पाठ गरिन्छ त्यस ठाउँलाई म कहिले छाड्दिनँ, त्यहाँ सदैव म निवास गर्नेछु। बलिदान पूजा होम र महोत्सवको अवसरमा मेरो यस चरित्रको पाठ श्रवण गर्नुपर्दछ। यस्तो गरेपछि विधि जाने पनि नजाने पनि मेरो निम्ति जुन बलि पूजा हो वा होम गरिन्छ त्यो म प्रसन्नतापूर्वक ग्रहण गर्नेछु। शरदकालमा जुन वार्षिक महापूजा गरिन्छ त्यस अवसरमा जो मेरो महात्म्य भक्तिपूर्वक सुन्दछ त्यो व्यक्ति मेरो प्रसादले सबै बाधाबाट मुक्त तथा धन धान्य र पुत्रले सम्पन्न हुनेछ, यसमा कुनै पनि संशय छैन। मेरो यो महात्म्य मेरो प्रादुर्भावका कथा र युद्धमा गरिएका पराक्रम सुन्नाले मनुष्य निर्भय हुनेछ। मेरो यो महात्म्य श्रवण गर्ने पुरुषका शत्रु नष्ट हुन्छन्, उनलाई कल्याण प्राप्त हुन्छ र तिनको कुल आनन्दित रहनेछ। सर्वत्र शान्ति कर्ममा नजाति स्वप्न देखेमा र ग्रहजनित पीडा उपस्थित भएमा मेरो महात्म्य श्रवण गर्नुपर्दछ, यसले सबै विघ्न र ग्रह पीडाहरू शान्त हुन्छन्। मनुष्यले देखेको दुःस्वप्न शुभ स्वप्नमा परिवर्तित हुनेछ। बालक ग्रहले पीडित बालबालिकाका निम्ति यो महात्म्य शान्तिकारक छ तथा मनुष्यहरूका सङ्गठनमा विरोध पर्यो भने यसले स्थिर मित्रता ल्याउँदछ। मेरो यो महात्म्य समस्त दुराचारीको बलको नाश गर्दछ, मेरो सामिप्य प्राप्ति गराउन सक्नेछ। यसको पाठ मात्रले राक्षस भूत पिशाचको नाश हुनेछ। पशु पुष्प अर्घ्य धूप दीप गन्धादि उत्तम सामग्रीद्वारा पूजा गर्नाले, ब्राह्मण भोजन गराउनाले, होम गर्नाले, प्रतिदिन अभिषेक गर्नाले, नाना प्रकारका नैवेद्य अर्पण गर्नाले र दानादि दिने गरेर जो एक वर्षसम्म मेरो आराधना गरिन्छ त त्यसले मलाई जति खुसी हुन्छ त्यति खुसी मेरो यो उत्तम चरित्रको एकपल्ट श्रवण गर्नाले नै हुन्छ। यो महात्म्य एकैपल्ट पनि श्रवण गर्नाले पापनाश गरेर आरोग्य प्रदान गर्दछ। मेरो प्रादुर्भावको कृतन समस्त भूतबाट रक्षा गर्दछ। मेरो युद्ध विषयक चरित्र सुन्नाले दुष्ट दैत्यको संहार गर्दछ। यसको श्रवण गरेपछि शत्रुको भय रहन्न, हे देवता हो, तिमीहरूले र ब्रह्मर्षिले जो मेरो स्तुति गर्यो तथा ब्रह्माले जुन स्तुति गरे ती सबै कल्याणमय बुद्धि प्रदान गर्दछन्। वनमा एकान्त बाटोमा वा डडेलोले ढाकेमा निर्जन स्थानमा डाँकाको घेरामा या शत्रुको फेला परेमा अथवा जङ्गलमा बाघ वा जङ्गली हात्तीले लखेटेमा रिसाएको राजाको आज्ञाले वध वा बन्धन नेल ठोक्नेको स्थानमा लैजाँदा वा महासागरमा डुङ्गामा बसेपछि ठुलो हुरीले डुङ्गा हल्लिएमा डरलाग्दो युद्धमा शस्त्र प्रहार हुँदा अथवा वेदनाले पीडित हुँदा र सबै भयानक बाधाहरू उपस्थित हुँदा जो मेरो यो चरित्रको स्मरण गर्दछ त्यो मनुष्य सङ्कटबाट मुक्त हुन्छ। मेरो प्रभावले सिम्मा आदि हिंस्रक जन्तु पनि नष्ट हुन्छन्। डाका तथा शत्रु पनि मेरो चरित्र स्मरण गर्ने व्यक्तिदेखि परै भाग्दछन्। यस्ता किसिमले आज ऋषि भन्नुहुन्छ, यति भनेर प्रचण्ड पराक्रम हुने ती भगवती चण्डिका सबै देवताले हेर्दा हेर्दै त्यही अन्तर्धान भइन्। अनि सबै देवता पनि शत्रु मारिनाले निर्भय भएर पहिले जस्तै यज्ञभागको उपभोग गर्दै आफ्ना आफ्ना अधिकारको पालन गर्न लागे। संसार नै विध्वंस पार्ने महाभयङ्कर देव शत्रु शुम्भ निशुम्भ सङ्ग्राममा देवीद्वारा मारिएपछि शेष सबै दैत्य पाताल गए। हे राजन, यसरी अम्बिका देवी नित्य भएर पनि बारम्बार प्रकट भएर जन्म लिँदै उनै जगतको रक्षा गर्नुहुन्छ र प्रार्थना गर्नाले सन्तुष्ट भई विज्ञान र समृद्धि प्रदान गर्नुहुन्छ। हे राजन,
महाप्रलयमा महामारीको स्वरूप धारण गर्ने ती महाकाली नै यो समस्त ब्रह्माण्डमा व्याप्त छिन्। तिनै बेला बेलामा महामारी हुन्छन् र तिनै अजन्म भएर पुनः सृष्टि रूपमा प्रकट हुन्छन्। ती सनातनी देवी नै समयअनुसार समस्त जीवको रक्षा गर्दछिन्। मनुष्यको अभ्युदय हुने बेलामा उनै लक्ष्मीको रूपमा स्थित भएर उन्नति दिन्छन्। अभावमा दरिद्रता बनेर विनाशको कारण हुन्छन्। फूल धूप र गन्धादीले पूजन गरेर उनको स्तुति गर्नाले ती धनपुत्र धार्मिक बुद्धि र उत्तम गति दिन्छन् भन्ने समको कथा मैले हजुरहरूलाई एकादश अध्यायबाट श्रवण गराएँ भने अब यस द्वादश अध्यायबाट श्रवण गराएँ भने अब मैले हजुरहरूलाई दुर्गा सप्तशतीको अन्तिम अध्याय 13 अध्याय श्रवण गराउनेछु। यस्ता किसिमले आज देवीको महात्म्य सुनाइसके पछाडि राजन ऋषि भन्नुहुन्छ, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाएँ। जो यस जगतलाई धारण गर्दछिन् ती देवीको यस्तै प्रभाव छ। त्यस्तै उनै विद्या ज्ञान उत्पन्न गर्दछिन्। भगवान् विष्णुकी महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्यान्य विवेकी व्यक्ति पनि मोहित हुन्छन्, मोहित भएका छन् र पछि पनि मोहित हुनेछन्। हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा पर। आराधना गरेपछि मनुष्यलाई भोग स्वर्ग र मोक्ष प्रदान गर्दछिन्। अनि मार्कण्डेय भन्दछन्, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्तै ममत्व र राज्यहरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुनि, विरक्त भएर ती राजा तथा वैश्य तत्काल तपस्या गर्न हिँडे। ती जगदम्बाको प्रदर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा प्रवृत्त भए। दुवै नदी तटमा देवीको माटोको मूर्ति बनाएर पुष्पधूप र हवानी हवनादिद्वारा उनको आराधना गर्न लागे। तिनले पहिले बिस्तार बिस्तार आहार घटाए, अनि निरार रहेर देवीमै चित्त लगाए उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रचुरित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे। त्यसैले प्रसन्न भए कि जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्। देवी भन्दछिन्, हे राजन तथा आफ्नो कुल उज्जवल पार्ने वैश्य, तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु, अत जे मागे पनि दिनेछु। यस्ता किसिमले मार्कण्डेय भन्नुहुन्छ। अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य मागे तथा यस जन्ममा पनि शत्रु सेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे। वैश्यको चित्त संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए, अत उनले माया र अहङ्कार रूप आसक्तिको नाश गर्ने ज्ञान मागे। देवी भन्दछिन्, हे राजन, थोरै दिनमा तिमी चाँडै नै शत्रुलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ, तब त्यहाँ तिम्रो राज्य स्थिर हुनेछ। अनि मृत्युपछि तिमी विवस्वान सूर्यको अंशबाट जन्म लिएर यस पृथ्वीमा सावर्णिक मनुको नामले विख्यात हुनेछौ। हे वैश्यवर्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु तिमीलाई मोक्षको निम्ति ज्ञान प्राप्त हुनेछ। मार्कण्डेय भन्दछन्, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्धान भइन्। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म लिई सावर्णिक नामक मनु हुनेछन्। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथले सूर्यबाट जन्म पाएर सावर्णिक नामका मनु हुनेछन्। यस्ता किसिमले मैले आज हजुरहरूलाई श्री दुर्गा सप्तशतीको कवच अर्गला स्तोत्र किलकसहित सम्पूर्ण 13 अध्यायको कथा श्रवण गराएँ भने अब 3 रहस्यहरू वैकृतिक मूर्ति रहस्यहरू पनि मैले हजुरहरूलाई सुनाउँदै सिद्ध कुञ्जिका स्तोत्रको पनि कथा श्रवण गराउनेछु। अब भने मैले हजुरहरूलाई 3 रहस्यहरू जसलाई प्राधानिक रहस्य, वैकृतिक रहस्य र मूर्ति रहस्य भनेर भनिन्छ। यो चण्डीपाठ जसरी सुरुमा कवच अर्गल र किलकको महत्त्व छ, त्यसै गरेर रहस्य र सिद्धकुञ्जिका स्तोत्रको पनि उत्तिकै महत्त्व छ। यी पाठ नहुँदासम्म, यी कथा नसुन्दासम्म यो पूर्ण हुँदैन। त्यसैले मैले हजुरहरूलाई वैकृतिक यी प्राधानिक गरिएका 3 रहस्यहरू श्रवण गराउँछु। सबैभन्दा पहिला प्राधानिक रहस्यबाट राजा भन्नुहुन्छ, हे भगवान्, हजुरले चण्डिकाको अवतार कथा मलाई सुनाउनु भयो, अब ती अवतारका प्रधान प्रवृत्तिको निरूपण गर्नुहोस्। हे ब्रह्मन्, जुन देवीको जस्तो विधिले आराधना गर्ने हो त्यो यथार्थ रूपले आज्ञा गर्नुहोस्। ऋषि भन्नुहुन्छ, तब हे राजन, यो रहस्य गोपनीय छ, यसैले कसैलाई सुनाउन योग्य छैन। तापनि तिमी मेरा भक्त हुनाले तिमीलाई भन्न नहुने मसित केही पनि छैन। त्रिगुणा महालक्ष्मी नै सबैकी आदि कारण हुन्। उनै अदृश्य रूपले सम्पूर्ण विश्वलाई व्याप्त पारेर स्थित छन्।
हे राजन, ती आफ्ना चार भुजामा मातुलुङ्ग गदा खेट पानपत्र र मस्तकमा नाग लिङ्ग र योनि यी वस्तु धारण गर्दछिन्। तिनको पगालेको सुन्दै वर्ण र भूषण छन्। उनैले आफ्नो तेजद्वारा यो शून्य जगतलाई पूर्ण पारेकी छन्। महालक्ष्मीले जगतलाई शून्य देखेर तमोगुण रूप उपाधिद्वारा एउटा उत्कृष्ट रूप धारण गरिन्। त्यो रूप एउटी नारीको रूपमा प्रकट भयो, जसको देहको कान्ति गाजल झैँ कालो रङको थियो। उनको मुख दाराले सुशोभित र ठुला ठुला नेत्र तथा कम्मर पातलो थियो। तिनका चार भुजाहरू ढाल तरवार र प्याला र काटिएको मस्तकले सुशोभित थियो। उनले वक्षस्थलमा कबन्ध गिँडको र मस्तकमा मुण्डमालाको धारण गरेकी थिइन्। यसरी प्रकट भएकी तामसी देवीले महालक्ष्मीसित भनिन्, हे माता, हजुरलाई नमस्कार छ। मलाई मेरो नाम र कर्म भन्नुहोस्। अनि महालक्ष्मीले ती तामसी देवीसित भनिन्, म तिम्रो नाम र कर्म भन्दछु। सुन, हे महामाया महाकाली महामारी छुदा तृष्ण निद्रा तृष्णा एकवीर कालरात्रि दुरत्यया यी तिम्रा नाम हुन्। जो कर्मद्वारा लोकमा चरितार्थ हुनेछन्, यी नामद्वारा तिम्रा कर्म जानेर जो पाठ गर्दछन् ती सुखभोग गर्दछन्। महाकालीसित यति भनेर महालक्ष्मीले शुद्ध सत्व गुणद्वारा अर्को रूप धारण गरिन्। त्यो चन्द्रमा झै गौर वर्ण थियो। तिनका हातमा अक्षमाला अङ्कुश वीणा र पुस्तक थिए। ती महालक्ष्मीले तिनलाई पनि नाम प्रदान गरिन्, महाविद्या महावाणी भारती बाक सरस्वती आर्य ब्राह्मी कामधेनु वेद गर्भाधीश्वरी यी तिम्रा नाम हुनेछन्। अनि महालक्ष्मीले महाकाली र सरस्वतीसित भनिन्, तिम्रा दुवै आफ्ना गुणको योग्य स्त्री पुरुषको जोडी उत्पन्न गर। ती दुवैसित यति भनेर महालक्ष्मीले स्वयं नै स्त्री पुरुषको एक जोडा उत्पन्न गरिन्। ती दुवै हिरण्य गर्भ र कमलको आसनमा विराजमान थिए। तीमध्ये एउटी स्त्री र अर्को पुरुष थिए। अनि महालक्ष्मीले पुरुषलाई ब्राह्मण विधे विरिञ्च र धात यसरी सम्बोधित गरिन् र स्त्रीलाई स्त्री पदमा कमला लक्ष्मी आदि नाम राखिन्। अनि महाकाली र महासरस्वतीले पनि एक एक जोडी उत्पन्न गरे। तिनको रूप र नाम पनि सुन, महाकालीले निलो घाँटी गरो गोरो अङ्ग राता भुजा सेतो शरीर मस्तकमा चन्द्रमाको मुकुट धारण गर्ने पुरुष र गोरो रङ्की स्त्रीलाई जन्म दिइन्। ती पुरुष रुद्र स्थाणु कपर्दे शङ्कर र त्रिलोचन नामले प्रसिद्ध भए तथा स्त्रीको त्रयी विद्या कामधेनु भाषा अक्षर र स्वरा यी नाम भए। राजन महासरस्वतीले गोरो रङ्की स्त्री र श्याम रङको पुरुष प्रकट गरिन्। ती दुवैको नाम पनि सुन, तिनमा पुरुषको नाम विष्णु कृष्ण ऋषिकेश वासुदेव र जनार्दन भए तथा स्त्रीमा उमा गौरी सती चण्डी सुन्दरी शुभगा र शिवा यी नामले प्रसिद्ध भइन्। यो कुरा ज्ञान नेत्र हुनेले नै जान्दछन्, अज्ञानीले यो रहस्य जान्न सक्दैनन्। हे राजन, राज्य लक्ष्मीले महालक्ष्मीले त्रयी विद्या रूपमा सरस्वती ब्रह्माको निम्ति पत्नी रूपमा समर्पित गरिन्। रुद्रलाई गौरी र भगवान वासुदेवलाई लक्ष्मी दिइन्। यसरी सरस्वती सहित ब्रह्माले ब्रह्माण्ड उत्पन्न गरेर पराक्रमी रुद्रले गौरीसित मिलेर त्यसको भेदन गरे। त्यस ब्रह्माण्डमा प्रधान कार्य समूह पञ्चमहाभूतात्मक स्थावर जङ्गम रूप जगतको उत्पत्ति भयो। लक्ष्मीसित विष्णुले त्यस जगतको पालन पोषण गरेर प्रलयकालमा महेश्वरले सम्पूर्ण जगतको संहार गर्न थालिन्। हे महाराज, महालक्ष्मी नै सबै सत्त्वहरूकी अधीश्वरी हुन्। उनै निराकार र साकार रूपले अनेक नाम धारण गर्दछिन्। सगुणवाचक सत्य सान चित्त महामाया आदि नामान्तरहरूले यिनको निरूपण गर्नुपर्दछ। केवल एउटा नामले अथवा अन्य प्रत्यक्ष आदि प्रमाणले उनको वर्णन हुन सक्दैन। यस्ता किसिमले प्राधानिक रहस्यमा प्रधान रहस्यमा यो कुरा बताइयो भने तब वैकृतिक रहस्यमा आएर ऋषि भन्नुहुन्छ, हे राजन, पहिले जुन त्रिगुणा महालक्ष्मीलाई तामसी आदि भेदले तीन रूप गइयो उनै सर्वाचण्डिका दुर्गा भद्रा र भगवती नामले कहिन्छन्। तमोगुणमयी महाकाली विष्णुको योग निद्रा कहिन्छन्। मधु कैटप नाश गर्न ब्रह्माले जसको स्तुति गरेका थिए तिनैको नाम महाकाली हो। तिनका दशमुख दशभुजा दशपाउ छन्। ती गाजल झैँ काली र तीस नेत्रका मालाले सुशोभित छन्। हे भूपाल, तिनका दाँत र दारा टल्कनाले रूप डरलाग्दो छ, तापनि ते रूप सौभाग्य र सम्पत्तिको प्रति प्राप्ति स्थान छन्। तिनका बाहुमा खड्ग बाण गदा शूल चक्र भुसुण्डी परिगर धनुष तथा काटिएको रगत चुहुने मस्तक धारण गर्दछिन्। ती विष्णुकी दुस्तर माया हुन्। आराधना गर्नाले चराचर जगत आफ्ना उपासकको अधीन पारिदिन्छन्। सबै देवताको अङ्गबाट जसको प्रादुर्भाव भएको थियो ती अनन्त कान्तियुक्त महालक्ष्मी हुन्। तिनैलाई प्रकृति भन्दछन् र उनैले महिषासुरलाई मारिन्।
तिनको मुख गोरो, हात श्याम, स्तनमण्डल सेतो, कटिभाग र चरण राता, तिघ्रा र पिँडुला निलो रङका छन्। अजय हुनाले उनलाई आफ्नो शौर्यको अभिमान छ। कटीको उग्रभाग बहुरङ्गा वस्त्रले ढाकिनाले राम्रो र विचित्र देखिन्छ। तिनको माला वस्त्र आभूषण पनि विचित्र छन्। ती कान्ति रूप र सौभाग्यले सुशोभित छन्। हजारौँ भुजा भए पनि उनलाई 18 भुजायुक्त मानेर पूजा गर्नु योग्य छ। उनका 18 भुजामा जुन जुन अस्त्र छन् तिनको वर्णन सुन। अक्षमाला कमल बाण खड्ग वज्र गदा चक्र त्रिशूल परशु शङ्ख घण्टा पास शक्ति दण्ड चर्म धनुष पान पात्र र कमण्डलो यी आयुधहरूले तिनका बाहु विभूषित छन्। ती कमलमा विराजमान सबै किशोरी हुन्। हे राजन, जो यिनको पूजा गर्दछन् ती सबै लोक र देवताहरूको पनि स्वामी हुन्छ पाउँदछन्। जो केवल सत्वगुणको आश्रित भएर पार्वतीको अङ्गबाट प्रकट भएकी थिइन्, जसले शुम्भको संहार गरिन् ती साक्षात सरस्वती कहिन्छन्। हे पृथ्वीपते, ती आफ्ना 8 बाहुमा बाण, मुसल, शूल, चक्र, शङ्ख, घण्ट, हलो र धनुष धारण गर्दछिन्। यी सरस्वतीले जो निशुम्भको मर्दन शुम्भको संहार गर्दछिन्। भक्तिपूर्वक पूजित भएपछि सर्वज्ञता दिन्छिन्। हे राजन, यसरी महाकाली आदि तीन मूर्तिहरूको स्वरूप वर्णन गरे। अब यी तीन मूर्तिहरूको भिन्न भिन्न उपासना सुन। तिनको पूजा गर्दा माझमा महालक्ष्मी, दायाँ बायाँ महाकाली र सरस्वतीको पूजा गर्नु, पृष्ठभागमा तिनै युगल देवताको पूजा गर्नुपर्दछ। महालक्ष्मीको पछाडि मध्यभागमा सरस्वतीको साथी ब्रह्माको पूजा गर्नु, तिनको दाहिनीतिर गौरीसहित रुद्रको पूजा गर्नु अनि बायाँ भागमा विष्णुसहित लक्ष्मीको पूजा गर्नु। माझको महालक्ष्मीको अगाडि 18 बाहु हुने महालक्ष्मीको पूजा गर्नु, तिनको बायाँतिर 10 मुख हुने महाकालीको र दाहिनीतिर 8 भुजा हुने सरस्वतीको पूजा गर्नु। हे राजन, यी तीन देवीको पूजा गर्दा अरिष्ट शान्तिका लागि तिनको दायाँतिर काल र बायाँतिर मृत्युको पनि पूजा गर्नु। शुम्भासुरको संहार गर्ने अष्टभुजा देवीको पूजा गर्दा उनैसित 9 शक्तिहरूको र दाहिनीतिर रुद्र एवं बायाँतिर गणेशको पनि पूजा गर्नु। ब्राह्मी, माहेश्वरी, कौमारी, वैष्णवी, बाराही, नारसिंह, ऐन्द्रे, शिवदूती र चामण्डा यी 9 शक्ति हुन्। यिनैको नमो देव्य यस स्तोत्रले महालक्ष्मीको पूजा गर्नु। अनि उनका तीन अवतारको पूजा गर्दा उनका चरित्रहरूमा जुन स्तोत्र मन्त्र आएका छन् तिनैको उपयोग गर्नु। 18 भुजा हुने महिषासुर मर्दिनी महालक्ष्मी नै पूजनीय छन्, किनकि महालक्ष्मी, महाकाली, महासरस्वती पनि उनै कहिन्छन्। तिनै पुन पाप पुण्यकी अधीश्वरी र सबै लोकी महेश्वरी हुन्। जसले महिषासुरको अन्त्य पार्ने महालक्ष्मीको भक्तिपूर्वक आराधना गर्यो त्यो संसारको स्वामी हो। अत भक्तवत्सला चण्डिकाको पूजा अवश्य गर्नुपर्दछ। जल, चन्दन, पुष्प, अक्षत, धूप, दीप, नैवेद्य र रक्त सिञ्चित बलि एवं मांस मदिराले पनि देवीको पूजा गरिन्छ। जो व्यक्ति मांस मदिराको व्यवहार गर्दछन् उनकै निम्ति बलि र मांस मदिराद्वारा पूजाको विधान छ। शेष व्यक्तिले मांस मदिरा आदिले पूजा नगर्नु। फेरि त्यो पूजा ब्राह्मण बाहेक अरूलाई गरिएको छ, तर ब्राह्मणको निम्ति मांस मदिराको पूजा विधान कहीँ पनि निर्देश गरिएको पाइन्न। प्रणाम, आसमन, चन्दन, कपुर र पान आदि निवेदन गर्नुपर्दछ। देवीको सामान्य बायाँ भागमा काटिएको मस्तक हुने महिषासुरको पनि पूजा गर्नु, जसले भगवतीद्वारा सायुज्य मुक्ति प्राप्त गर्यो। त्यसै गरी देवीको दक्षिण भागमा उनको वाहन सिंहको पूजा गर्नु, जसले षडैश्वरीय युक्त भएर चराचर जगत धारण गरिराखेको छ। अनि बुद्धिमान पुरुष एकाग्र भएर देवीको स्तुति गरोस् अनि हात जोडेर पूर्वोक्त तिनै चरित्रको पाठ गरोस्। यदि कोही एउटै चरित्रको पाठ गर्न इच्छुक छ भने मध्यम चरित्र नै पढोस्। प्रथम र उत्तर चरित्रमध्ये एउटाको पाठ नगर्नु। आधा चरित्रको पाठ पनि निषेध छ। आधा चरित्र पाठ गरेको कुनै फल छैन। पाठ सकिएपछि साधकले प्रदक्षिणा र नमस्कार उनीसित बारम्बार अपराधको निम्ति क्षमा याचना गरोस्। सप्तशतीको प्रत्येक श्लोक मन्त्रको मन्त्ररूप हुनाले तेल, घिउ मिसाएर पायसको आहुति दिनु, अथवा सप्तशतीमा आएका मन्त्रले चण्डिकाको निम्ति पवित्र अभिषेकको हवन गर्नु, अनि मन र इन्द्रिय रोकेर हात जोडी देवीलाई प्रणाम गरी अन्तःकरणमा मनन गरेर चण्डिका देवीको निकै बेरसम्म चिन्तन गर्दा गर्दै उनैमा तन्मय हुनु। यसरी जसले प्रतिदिन पूजा गर्दछ त्यो इच्छित भोग भोगेर अन्त्यमा सायुज्य प्राप्त गर्दछ। जसले प्रतिदिन पूजा गर्दैन भगवती त्यसको पुण्य पोलेर खरानी पारिदिनुहुन्छ। अत हे राजन, तिमी महेश्वरीको विधिपूर्वक पूजन गर, त्यसले तिमीलाई सुख प्राप्त हुनेछ। यस्ता किसिमले वैकृतिक रहस्य आज ऋषिले राजालाई सुनाउनु भयो भने अब मूर्ति रहस्य सुनाउँदै हुनुहुन्छ। जहाँनिर ऋषि भन्नुहुन्छ, हे राजन, नन्दादेवी जुन नन्दबाट उत्पन्न हुनेछन् तिनको भक्तिपूर्वक पूजा र स्तुति गरे ती तिनै लोककन उपासकको अधीन पारिदिन्छन्। उनको अङ्गको कान्ति कनक समान छ, ती सुनकै रङका वस्त्र धारण गर्दछिन्।
तिनको तेज सुनकै तुल्य छ र ती सुवर्णकै उत्तम गहना धारण गर्दछिन्। तिनका चार भुजामा कमल अङ्कुश पाश र शङ्ख सुशोभित छन्। ती इन्दिरा कमला लक्ष्मी रुकमान बुजासना आदि नामले प्रख्यात छिन्। हे निष्पाप नरेश, अब तिमी रक्तदन्तिकाको स्वरूपको वर्णन सुन। ती सबै प्रकारका भयनाश गर्दछिन्। ती रातो रङ्गको वस्त्र धारण गर्दछिन् र शरीरको रङ्ग पनि रातै छ तथा अङ्गका सबै आभूषण पनि रातै छन्। तिनका अस्त्र शस्त्र नेत्र कपालका रौँ तिखा नङ र दाँत पनि रक्त व्रणकै छन्। त्यसैले ती रक्तदन्तिका कहन्छिन्, डरलाग्दी देखिन्छन्। स्त्रीले पतिप्रति अनुराग राखे झैँ देवी आफ्ना भक्तमाथि आमाले झैँ दया राख्दछिन्, अनि उनी पृथ्वी विशाल झैँ छिन्। तिनका दुवै स्तन सुमेरु पर्वत जस्ता छन्। ती अत्यन्त लामा चाक्ला र स्थूल छन्। कठोर भए पनि साह्रै कमनीय छन् र पूर्णानन्दको यी समुद्र जस्तै छन्। ती सबै कामना पूर्ण पार्ने दुवै स्तन भएकी ती देवी आफ्ना भक्तलाई स्तनपान गराउँछिन्। ती आफ्ना चार भुजामा खड्ग पान पात्र मुसल हल धारण गर्दछिन्। तिनै रक्त चामुण्ड वा योगेश्वरी कहाउँछिन्। चराचर जगत व्याप्त पार्ने यिनै देवीको जो भक्तिपूर्वक पूजा गर्दछ त्यो पनि चराचर जगतमा व्याप्त हुन्छ, अर्थात् सबै भोग भोगेर सायुज्य प्राप्त गर्दछ। जो दिनहुँ देवीको यो शरीरको स्तवन गर्दछ त्यसको ती देवी संरक्षण रूप सेवा गर्दछन्। त्यसै गरी जसरी पतिव्रता नारी आफ्नो पतिको परिचर्या गर्दछन्, साकम्भरी देवीको शरीरको कान्ति निलो छ। तिनका नेत्र नीलकमल झैँ छन्। नाभि गहिरो र त्रिभुवनद्वारा विभूषित उदर सूक्ष्म छ। उनका दुवै स्तन कठोर र सबै तर्फबाट समान अग्ला बाटुला र स्थूल तथा परस्पर टाँसिएका छन्। मुट्ठीभरि बाँड छन्। ती देवीको निवास स्थान कमल छ। साक समूह र धनुष धारण गर्दछिन्। त्यो साक समूह चित्त रसयुक्त भोग प्यास मृत्युको भय नष्ट पार्ने तथा फुल पल्ल मूल फलहरूको सम्पन्न छन्। तिनै साकम्भरी शताक्षी र दुर्गा कहन्छिन्। ती शोक्रै दुष्ट दमन गर्ने विपत्ति शान्त पार्दछिन्। उमा गौरी सती चण्डी कालिका पार्वती पनि तिनै हुन्। जो व्यक्ति साकम्भरी देवीको स्तुति ध्यान जप पूजा गर्दछन् ती शीघ्र अमृत रूप अक्षय फलका भागी हुन्छन्। भीमा देवीको व्रण निलो छ। तिनका दारा दाँत टल्किरहन्छन्। तिनका ठुला ठुला नेत्र रूप स्त्रीको छ। स्तन बाटुला र स्थूल छन्। तिनका बाहुमा चन्द्रहास डमरू काटिएको शिर र पानपात्र धारण गर्दछिन्। तिनै एक बिरा कालरात्रि र कामदा कहन्छिन्। भ्रामरी देवीको कान्ति विचित्र छ। ती आफ्नो तेजो मण्डलले दुरुन्धर छ देखिन्छन्। तिनको अङ्गराग पनि अनेक रङ्गको छ र ती चित्र विचित्र आभूषणहरूले विभूषित छन्। चित्र भ्रमर पाणी र महामारी आदि नामले उनको गुणगान गरिन्छ। हे राजन, यसरी चण्डिका देवीका यी मूर्तिहरू कहिएका छन्। यिनको कीर्तन गर्नाले कामधेनुले चाहिँ सम्पूर्ण कामना पूर्ण पारिदिन्छन्। यो तिमीले अरू कसैलाई भन्नु योग्य छैन। दिव्य मूर्तिहरूको यो आख्यान इच्छित फलदाता छ। अत तिमी निरन्तर देवीको आराधनामा लागिरहनु। सप्तशती मन्त्रको पाठ मात्रले मनुष्य सात जन्ममा गरिएका ब्रह्महत्या जस्ता घोर पापबाट पनि मुक्त हुन्छ। अत मैले प्रयत्न गरेर देवीको गोपनीय भन्दा पनि गोपनीय ध्यानको वर्णन गरे। यो सबै प्रकारका इच्छित फलदाता छन्। उनको प्रसादले तिमी सर्वमान्य हुनेछौ। देवी सर्वरूपमै छन् र सम्पूर्ण जगत देवीमय छ। अत म ती विश्वरूपा देवीलाई नमस्कार गर्दछु। सर्वरूपमै देवी सर्वम देवीमयम जगत अतोहम विश्वरूपम तम नमामि परमेश्वरीम। यस्ता किसिमले आज तिनै किसिमका रहस्य सुनाउनु भयो भने अब मैले हजुरहरूलाई संस्कृतमा संस्कृत श्लोक जुन सिद्ध कुञ्जिका स्तोत्र जुन सुन्नाले मात्रै पुरै दुर्गा सप्तशती पाठ गरेको फल प्राप्त हुन्छ यो सुनाउँदै हजुरहरू माझबाट बिदा हुन्छु। अथ सिद्ध कुञ्जिका स्तोत्रम। शिव उवाच, श्रृणुदेवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम् येन मन्त्र प्रभावेण चण्डीजाप शुभो भवेत्। न कवचम् नारकला स्तोत्रम् किलकम् न रहस्यकम् न सुक्तम् नापि ध्यानम् च नन्यासो न च वार्षणम्। कुञ्जिका पाठमात्रेण दुर्गा पाठफलम् लभेत्। अति गुह्यतरम् देवी देवानामपि दुर्लभम्। गोपनीयं प्रयत्नेन स्वयोनीरैव पार्वती मारणं मोहनं वश्यं तम्भोनोच्चाटनादिकं पाठमात्रेण संसिद्धेत् कुञ्जिका स्तोत्रमुत्तमम्। अथ मन्त्रः ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ॐ ग्लौं हुं क्लीं जुं सः ज्वालय ज्वाल ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ज्वल हं सं लं सं फट् स्वाहा।
नमस्ते रुद्र रूपिन्नै नमस्ते मधुमर्दिनी नमः कैटवहारिन्नै नमस्ते महिषार्दिनी नमस्ते सुमहन्त्रे च निशुम्भासुरघादिनी जागृतं हि महादेवी जपं सिद्धं कुरुष्वमे अहंकारी सृष्टिरूपायै हिंकारी प्रतिपालिका क्लिंकारी कामरूपिन्नै बीजरूपे नमोस्तु ते चामुण्डा चण्डघाती च एकारी वरदायिनी विच्चे च वेदा नित्यं नमस्ते मंत्ररूपिणी धां दीं धूं दुर्जटी पत्नी बां बीं बुं बागधीश्वरी क्रं क्रीं कुं कालिका देवी सां सीं सुं मे शुभं कुरु हुं हुं हुंकार रूपिण्ये जं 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 बनादिनी भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवन्नै ते नमो नम अं कं चं तं तं पं यं सं बीं दुं ऐं बीं अं छं द्विजाग्रं द्विजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा पां पीं पुं पार्वती पूर्णा खां खीं खूं खेचरी तथा शां सीं सुं सप्तसती देव्य मंत्रसिद्धिं कुरुष्व मे इदं तु कुञ्जिका स्तोत्रं मंत्रजागरति हे तवे अवक्ते नैव दातव्यं गोपितं रक्ष पार्वती यस्तु कुञ्जिकया देवी हीनां सप्तसतीं पठेत् न तस्य जायते सिद्धिरन्ये रोदनं यथा श्रीरुद्रयामले गौरीतन्त्रे शिवपार्वती संवादे कुञ्जिका स्तोत्रं सम्पूर्णम् ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ओम श्री दुर्गार्पणमस्तु।